भगवद् गीताको अध्याय 9 प्रारम्भ हुन्छ। परम गोपनीय ज्ञान। श्री भगवानुवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसंहितं यज्ञात्वा मोक्ष्यसे शुभात्। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव भन्दछु। यसलाई जान्नाले तिमी संसारका सबै कष्टहरूबाट मुक्त हुनेछौ। भक्तले भगवानका बारेमा जति धेरै सुन्दछ त्यति नै बढी ऊ प्रबुद्ध हुँदै जान्छ। भगवानका बारेमा सुन्ने विधिलाई श्रीमद्भागवतममा यसरी वर्णन गरिएको छ। भगवानका सन्देशहरू पूर्ण शक्तिशाली हुन्छन्। यदि भगवान सम्बन्धी विषयको चर्चा भक्तहरूका बीचमा गरेमा त्यस्ता शक्तिहरूको अनुभूति अझ राम्ररी गर्न सकिन्छ। तर यो अनुभूति मनोधर्मी चिन्तकहरू तथा विद्यालयका विद्वानहरूको सङ्गतबाट प्राप्त गर्न सकिँदैन, किनभने यो अनुभूत ज्ञान हो। भक्तहरू सधैँ भगवानका सेवामा लागिरहन्छन्। भगवानले पनि यसरी कृष्ण भावनामा संलग्न हुने प्राणीहरूको मानसिकता र निश्चलतालाई बुझ्नुहुन्छ र उनीहरूलाई भक्तहरूको सङ्गतमा रहेर श्रीकृष्ण विज्ञान बुझ्ने बुद्धि दिनुहुन्छ। कृष्ण चर्चा अत्यन्त शक्तिशाली हुन्छ। यदि कुनै भाग्यमानी व्यक्तिलाई यस्तो सत्सङ्गत प्राप्त हुन्छ र सत्सङ्गतबाट पाएको ज्ञानलाई आत्मसात गर्न खोज्छ, त्यस्तो व्यक्तिले आध्यात्मिक अनुभूतिका दिशामा अवश्य उन्नति गर्दछ। भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो अलौकिक सेवाको उच्च स्तरसम्म पुर्याउन प्रोत्साहित गर्ने उद्देश्यले यो 9औं अध्यायको परम गोपनीय विषयका बारेमा भन्दै हुनुहुन्छ। उहाँले यसभन्दा अघिका अध्यायहरूमा भन्नुभएको विषयभन्दा यो विषय महत्त्वपूर्ण छ। भगवद् गीताको पहिलो अध्याय सम्पूर्ण ग्रन्थको भूमिका जस्तो छ। दोस्रो र तेस्रो अध्यायमा वर्णन गरिएको आध्यात्मिक ज्ञानलाई गोपनीय भनिएको छ। 7औं र 8औं अध्यायमा विवेचना गरिएको विषय विशेष गरी भक्ति सेवासँग सम्बन्धित छ। कृष्ण भावनामा प्रकाश पार्ने हुनाले यी दुई अध्यायलाई अझ गोपनीय भनियो। तर यो 9औं अध्यायमा जुन विषयको चर्चा गरिएको छ त्यो विशुद्ध भक्ति हो, त्यसैले यसलाई परम गोपनीय भनिएको हो। जसले भगवान श्रीकृष्णको यो परम गुह्य ज्ञान प्राप्त गर्दछ त्यो दिव्य पुरुष हो र त्यस्तो व्यक्तिलाई संसारमा रहँदा पनि यस संसारमा भौतिक कष्टहरूले सताउँदैनन्। भक्ति र सामृत सिन्धुमा भनिएको छ, भगवानलाई प्रेममय सेवा समर्पण गर्ने तीव्र इच्छा भएको व्यक्तिलाई सांसारिक बद्ध अवस्थामा रहेको भए पनि मुक्त पुरुष मान्नु पर्दछ। यस्तो मार्गमा लागेको व्यक्ति मुक्त पुरुष हो भन्ने कुरा यसै भगवद्गीताको 10औं अध्यायमा पनि हामीले पाउन सक्दछौँ। यहाँ यो पहिलो श्लोकको विशेष महत्त्व छ। इदम ज्ञानम अर्थात् यो ज्ञान, यस शब्दले शुद्ध भक्ति सेवालाई सङ्केत गरेको छ। यो भक्ति सेवामा विभिन्न 9 प्रकारका क्रियाकलापहरू पर्दछन्। ती हुन् श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, बन्धन, दास्य, साख्य र आत्मनिवेदन। भक्तिका यी 9 तत्त्वहरूको अभ्यास गर्नाले मानिस अध्यात्म चेतन वा कृष्ण भावनाका स्तरसम्म उठ्न सक्दछ। जसरी जब मानिसको हृदय भौतिक सङ्क्रमणहरूबाट शुद्ध हुन्छ अनि मात्र उसले यो कृष्ण विज्ञान बुझ्न सक्दछ। जीवात्मा भनेको भौतिक वस्तु होइन भन्ने कुरा मात्र जानेर पुग्दैन, यो आध्यात्मिक अनुभूतिको आरम्भ मात्र हो। उसले म शरीर होइन भन्ने ज्ञान भएका भक्तहरूको आध्यात्मिक क्रियाकलाप र सामान्य मानिसका शारीरिक क्रियाकलापहरू बीच हुने अन्तरलाई चिन्नु पर्दछ। 7औं अध्यायमा हामीले भगवानकी ऐश्वर्यमय शक्ति, उहाँका अन्य विभिन्न शक्तिहरू, पराप्रकृति र अपराप्रकृति तथा यो सम्पूर्ण भौतिक जगतको चर्चा गरिसकेका छौँ। अब यो 9औं अध्यायमा भगवानका महिमाको चित्रण गरिनेछ। यस श्लोकमा प्रयोग भएको अनसूयवे शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। सामान्यतया ठुला विद्वान भाष्यकारहरू पनि भगवान श्रीकृष्णको ईर्ष्या गर्दछन्, त्यसैले ठुला ज्ञानी विद्वानहरूले लेखेका भगवद्गीताका भाष्यहरू पनि अशुद्ध हुन्छन्। भगवान श्रीकृष्णप्रति ईर्ष्यालु भएका कारणले गर्दा उनीहरूले गरेका भाष्य व्यर्थ हुन्छन्। केवल भगवान श्रीकृष्णका भक्तहरूले गरेका टीका नै प्रमाणिक हुन्छन्। कुनै पनि ईर्ष्यालु व्यक्तिले भगवद्गीताको व्याख्या गर्न सक्दैन वा कृष्ण सम्बन्धी पूर्ण ज्ञान प्रदान गर्न सक्दैन। भगवान श्रीकृष्णलाई राम्ररी नबुझी जसले उहाँका चरित्रको आलोचना गर्दछ त्यो मूर्ख हो। अतः यस किसिमका भाष्यलाई सावधानीपूर्वक हटाइदिनु पर्दछ। जसले श्रीकृष्णलाई भगवान भनेर बुझेका छन् ती शुद्ध तथा दिव्य व्यक्तित्वहरूका लागि यी अध्यायहरू धेरै लाभदायक हुनेछन्। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगम धर्मं सुसुखं कर्तव्यमयम्। यो ज्ञान विद्याको राजा हो, सम्पूर्ण राज रहस्यहरूमध्येको महागोपनीय रहस्य हो। यो नै पवित्रतम ज्ञान हो।
यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। भगवद् गीताको यो 9औं अध्यायलाई सबै विद्याहरूको राजा भनिएको छ, किनभने यो विद्या पहिले व्याख्या गरिएको सबै दर्शन र सिद्धान्तहरूको सार हो। भारतवर्षका प्रमुख दार्शनिकहरूमा गौतम, कणाद, कपिल, याज्ञवल्क, शाण्डिल्य, वैश्वानर र व्यास उल्लेखनीय छन्। यीमध्ये सबैभन्दा पछिल्ला दार्शनिक वेदान्त सूत्रका रचयिता व्यासदेव हुन्। त्यसैले यो भारत भूमिमा दर्शन वा दिव्य ज्ञानको अभाव कहिले भएन। यही सन्दर्भमा भगवानले यो 9औं अध्यायलाई यस्ता सबै ज्ञानको राजा भन्नुभएको हो, किनभने यो अध्याय वेदहरूको अध्ययनबाट प्राप्त ज्ञान र विभिन्न दर्शनहरूको सारांश हो। यहाँ यो ज्ञानलाई अत्यन्त गोपनीय वा गुह्य भनिएको छ, किनभने यस्ता गुह्य वा दिव्य ज्ञानले आत्मा र शरीर बीचको अन्तरलाई बुझ्ने र बुझाउने काम गर्दछन्। भक्ति योग सम्पूर्ण गोपनीय ज्ञानहरूको पनि राजा अर्थात् प्रमुख ज्ञान हो। यो राजविद्या र त्यसको पनि पराकाष्ठा हो। साधारणतया मानिसहरूलाई यस्तो गोपनीय ज्ञानको शिक्षा दिइँदैन, उनीहरूलाई बाहिरी ज्ञानको मात्र शिक्षा दिइन्छ। बाहिरी ज्ञान भन्नाले राजनीति, समाजशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, गणित, ज्योतिष, इन्जिनियरिङ इत्यादि बुझिन्छ र मानिसहरू यस्तै विषयमा अल्मलिएका छन्। संसारभरि यस्तै बाहिरी ज्ञान विज्ञानका ठुल्ठुला विश्वविद्यालय र विभागहरू छन्, तर दुर्भाग्य संसारमा आत्मज्ञानको शिक्षा दिने वा आत्मविज्ञानको जानकारी गराउने कुनै विश्वविद्यालय वा विभाग वा शैक्षणिक संस्था अहिलेसम्म खुलेका छैनन्। आत्मा शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हो। आत्मा बिना शरीरको कुनै महत्त्व हुँदैन, तैपनि मानिसहरू आत्माको चिन्ता गर्दैनन् र शारीरिक आवश्यकताहरूलाई सबैभन्दा बढी महत्त्व दिने गर्दछन्। श्रीमद् भगवद् गीताले विशेष गरी दोस्रो अध्यायदेखि नै आत्माको महत्त्वमाथि जोड दिँदै आएको छ। भगवद् गीताको सुरुमा भगवानले अन्तबन्त इमे देहा नित्यस्योक्ता शरीरिणा भनेर शरीरलाई नाशवान र आत्मालाई अविनाशी भन्नुभएको छ। आत्मा भन्ने कुरा यो शरीरभन्दा भिन्न वस्तु हो र यसको स्वभाव विकार रहित छ, अविनाशी छ, शाश्वत छ भन्ने जान्नु मात्र पनि ज्ञानको एउटा गुह्य अंश हो। तर यसबाट मात्र आत्माको बारेमा कुनै सकारात्मक जानकारी प्राप्त हुँदैन। कहिलेकाहीँ मानिसहरूमा आत्मा शरीरभन्दा भिन्न छ, त्यसैले शरीर छुटेपछि आत्मा शून्यमा रहन्छ र निराकार बन्दछ भन्ने भ्रम पनि भएको पाइन्छ। तर वास्तविकता त्यो होइन। शरीरमा हुँदा यति सक्रिय रहेको आत्मा शरीर छुटेपछि कसरी निष्क्रिय भएर बस्न सक्दछ? आत्मा सधैँ सक्रिय रहिरहन्छ। यदि आत्मा शाश्वत भए यसको क्रियाशीलता पनि शाश्वत नै छ र आध्यात्मिक जगतमा वैकुण्ठ लोकमा हुने यसका गतिविधिहरू नै आत्मज्ञानको अति गोपनीय भाग हो। आत्माका यिनै गतिविधिहरूको ज्ञानलाई नै यहाँ सबै ज्ञानको राजा वा सम्पूर्ण ज्ञानको परम गोपनीय अंश भनिएको हो। वैदिक साहित्यमा वर्णन गरी अनुसार यो ज्ञान सबै किसिमका गतिविधिहरूभन्दा पवित्रतम छ। पद्म पुराणमा मानिसका पाप कर्महरूको विश्लेषण गरिएको छ र एउटा पापपछि हुने अर्को पापको परिणाम पनि देखाइएको छ। जो व्यक्ति सकाम कर्महरूमा संलग्न रहन्छन् तिनीहरू पापपूर्ण गतिविधिका विभिन्न रूप र स्तरमा अल्झिरहन्छन्। उदाहरणका लागि जमिनमा रोपिएको कुनै बीज तुरुन्तै उम्रिँदैन। बीजलाई पनि उम्रिनका लागि केही समय लाग्दछ। सुरुमा त्यो सानो टुसाका रूपमा देखा पर्दछ, अनि सानो बिरुवा बन्दछ र पछि बल्ल त्यसले एउटा रुखको आकार ग्रहण गर्दछ। रुख बनिसकेपछि त्यो फुल्दछ अनि फल्दछ। जब फलहरू पाक्दछ अनि त्यो रुखको बिउ रोप्नाले त्यसको फलको स्वाद लिन्छ। त्यसै गरी सर्वप्रथम मानिसले पाप कर्म गर्दछ। उक्त पापलाई पनि रुखको बीजलाई जस्तै उम्रिन र फल्न केही समय लाग्छ। यसका पनि विभिन्न अवस्था छन्। मानिसले वर्तमानमा पाप कर्म गर्न पूर्णतः बन्द गरे पनि पहिले गरिएका पापको फल उसले भोगी नै रहनु पर्दछ। कुनै पापहरू अझसम्म पनि बीजका रूपमा बाँकी रहेका हुन सक्दछन्, त कुनै फलिसकेका र फुलिसकेका हुन्छन्, जसलाई हामी विभिन्न दुःख र कष्टका रूपमा भोगिरहेका हुन्छौँ। भगवद् गीताको 7औं अध्यायको 28औं श्लोकमा भनिएको छ, जसले सम्पूर्ण पाप कर्मका प्रतिफलहरू भोगेर समाप्त गरिसकेको छ र सांसारिक कर्मबाट मुक्त भएर पूर्णतया पुण्य कर्ममा संलग्न भएको छ, त्यस्तो व्यक्ति नै भगवान श्रीकृष्णको भक्त बन्न आइपुग्दछ। अर्को शब्दमा भन्दा जो वास्तविक भगवत भक्तिमा संलग्न हुन आइपुगेको छ त्यो व्यक्ति आफ्ना सबै पाप कर्महरूबाट मुक्त भइसकेको हुन्छ। पद्म पुराणले यस भनाइको पुष्टि यसरी गरेको छ, अप्रारब्धफलं पापं कुटं बीजफलोन्मुखं क्रमेणैव प्रलीयेत विष्णुभक्तिरतात्मनाम्। अर्थात् भगवत भक्तिमा संलग्न भएका व्यक्तिका पाप कर्महरू फलीभूत भएका हुन् वा सञ्चित रहेका हुन् वा बीज रूपमा किन नहुन्, सबै नष्ट हुन्छन्, किनभने भक्ति योग शुद्धिकरण शक्ति निकै प्रबल हुन्छ।
त्यसैले यसलाई पवित्रतम, उत्तमम वा शुद्धतमम भनिएको छ। उत्तमको अर्थ दिव्य हुन्छ, तमसको अर्थ भौतिक जगत वा अन्धकार हो र उत्तमको अर्थ भौतिक गतिविधिभन्दा परको दिव्य हो। कहिलेकाहीँ भक्तहरू साधारण मानिस जस्तै सांसारिक काममा लागेका देखिए पनि तिनका भक्तिमय कर्महरूलाई कहिल्यै सांसारिक कार्य जस्तो ठान्नुहुन्न। भक्तिमय क्रियाकलापहरूबाट परिचित भएको व्यक्तिले मात्र भक्तिमा रहेर गरिने सेवा साधारण सांसारिक कार्य जस्तो होइन भन्ने कुरा बुझ्दछ। त्यस्ता कार्यहरू सम्पूर्ण रूपले आध्यात्मिक किसिमका हुन्छन्, भक्तिमय हुन्छन् र प्रकृतिका गुणहरूको प्रदूषणबाट रहित हुन्छन्। भक्तिमय सेवा कार्य स्वयंमा परिपूर्ण हुन्छ र त्यस्तो कार्यको प्रतिफल प्रत्यक्ष अनुभव गर्न सकिन्छ, प्रत्यक्ष देख्न सकिन्छ। भगवान श्री कृष्णका पवित्र नामको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जप गर्दा केही दिव्य आनन्दको अनुभूति हुने कुरा हामीले पनि अनुभव गरेका छौँ। यसरी नाम जप गर्ने व्यक्ति सम्पूर्ण भौतिक सङ्क्रमणहरूबाट तत्काल शुद्ध हुन्छ। यति मात्र होइन, अझ नाम संकीर्तन र श्रवणका साथै भक्तिमय कार्यहरूको प्रचार प्रसार र कृष्ण भावनाको प्रचारमा सहयोग पुर्याउने व्यक्तिले क्रमशः आध्यात्मिक उन्नतिको अनुभव पनि गर्न थाल्दछ। आध्यात्मिक जीवनमा हुने यस्तो प्रगति कुनै पूर्व शिक्षा र योग्यतामा निर्भर हुँदैन। यो विधि स्वयंमा कति शुद्ध छ भने यसमा संलग्न हुने कुनै पनि व्यक्ति स्वतः शुद्ध भइहाल्दछ। वेदान्त सूत्रको 3:2:26मा निम्नलिखित भनाइको व्याख्या गरिएको छ। प्रकाश्च कर्मण्य भ्यासात, अर्थात् भक्ति यो कति शक्तिशाली छ, यसका गतिविधिमा लाग्न साथ मानिस निसन्देह प्रबुद्ध हुन्छ। यसको व्यावहारिक उदाहरण नारद मुनिको पूर्व जन्ममा देख्न सकिन्छ। पूर्व जीवनमा नारदजी दासी पुत्र थिए। न उनी उच्च कुलमा जन्मिएका थिए, न त उनले उच्च शिक्षा नै पाएका थिए। उनकी आमाले ठुल्ठुला भक्तहरूको सेवा गर्थिन्, उनी पनि उक्त सेवा कार्यमा संलग्न हुन्थे। कहिलेकाहीँ आमाको अनुपस्थितिमा उनी आफैले मात्र पनि ती महान भक्तहरूको सेवा गर्दथे। नारदले स्वयं भन्नुभएको छ, उच्छिष्टले पान नुमोदितो द्विजौ सकृत समभुज्ये तदपास्त किल्बिष एवं प्रवृत्तस्य विशुद्धचेतस स्वधर्म एवात्म रुचिं प्रजायते। श्रीमद्भागवत 1:5-25 को प्रस्तुत श्लोकमा नारदजी आफ्ना शिष्य व्यासदेवका सामु आफ्नो पूर्वजन्मको वर्णन गर्दै भन्नुहुन्छ, एकपटक चतुर्मासका अवसरमा मैले महान भक्तहरूको सेवामा संलग्न हुने अवसर पाएको थिएँ। त्यस समय मलाई ती ऋषिहरूको घनिष्ठ सत्सङ्ग प्राप्त भएको थियो। कहिलेकाहीँ ती ऋषिहरूले भोजन गरिसक्दा थालमा केही उच्छिष्ट पुरा छोड्ने गर्दथे। मलाई ऋषिहरूले खाएका थालहरू सफा गर्ने क्रममा थालमा छोडिएको जुठो खानेकुरा खाने इच्छा हुन्थ्यो। एक दिन त ऋषिहरूको अनुमति लिएर मैले उक्त जुठो अवशिष्ट खाँदै गएँ। त्यसका प्रभावले केही समयमा म मेरा सबै पापपूर्ण कर्मफलबाट मुक्त भएँ। यसरी उक्त उच्छिष्ट खाँदै जाँदा बिस्तारै मेरो हृदय पनि ती ऋषिहरूको जस्तै पवित्र भयो। ती महान भक्तहरूको श्रवण र कीर्तनका माध्यमहरूद्वारा भगवत सेवामय भक्तिरसको आस्वादन गर्दथे र मैले पनि ती महान भक्तहरूको जस्तो भक्तिरसको स्वाद पाउन थालेँ। नारदजीले फेरि भन्नुभयो, तत्रान्वहं कृष्णकथां प्रगायताम् अनुग्रहेण शृण्वं मनोहरा तां श्रद्धया मेनुपदं विशृण्वतं प्रिय श्रवस्यं मम भवद् रुचिम। ऋषिहरूका सत्सङ्गले गर्दा ममा पनि भगवानका महात्म्यहरू सुन्ने र कीर्तन गर्ने रुचि उत्पन्न हुन थाल्यो र भक्ति योगमा संलग्न हुने इच्छा तीव्र जागृत हुन थाल्यो। अनि वेदान्त सूत्रमा उल्लेख गरिएको प्रकाश्च कर्मण्य भ्यासात, अर्थात् भगवत भक्तिमा लागेका व्यक्तिलाई सम्पूर्ण अनुभूति स्वतः हुन्छन्। यसको नाम प्रत्यक्ष अनुभूति हो भन्ने उक्ति अनुरूप मलाई पनि भगवानको प्रत्यक्ष अनुभूति हुन थाल्यो। यस श्लोकमा प्रयोग भएको धर्म्यम शब्दको अर्थ धर्मको बाटो हो। नारद वास्तवमा दासीपुत्र थिए। उनले विद्यालयमा पढ्ने अवसर पाएका थिएनन्। उनी केवल आफ्नी आमाको सहायता गर्दथे। सौभाग्यवश उनकी आमाले भक्तहरूको सेवा गर्ने अवसर पाएकी थिइन्। आमाका साथमा भएकाले नारदले पनि त्यो मौका पाउनुभयो। यसरी भक्तहरूको सङ्गत मात्र पाउनाले पनि सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य प्राप्त गर्न उहाँ सफल हुनुभयो। सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य भनेको भक्ति योग हो। यसको पुष्टि गर्दै भागवतममा भनिएको छ, सबै पुरुषां परो धर्मो यतो भक्ति रदोच्यजे।
भक्ति योगको उपलब्धि नै धर्मको सर्वोच्च परिपूर्णता हो भन्ने कुरा साधारणतया धार्मिक व्यक्तिहरूले बुझेका हुँदैनन्। यसको चर्चा पहिले पनि 8औं अध्यायको अन्तिम श्लोकको तात्पर्यमा गरिसकिएको छ। वेदेषु यज्ञेषु तपस्सु चैव सामान्यतया आत्मसाक्षात्कारका निमित्त वैदिक ज्ञानको आवश्यकता पर्ने हुन्छ। यद्यपि नारद कुनै गुरुका पाठशालामा पढ्न जानु भएन, उहाँले कहिले वैदिक नियमहरूको शिक्षा पनि पाउनुभएको थिएन, तैपनि उहाँले वेदाध्ययनको उच्चतम प्रतिफल पाउनुभएको थियो। यो विधि अत्यन्त सशक्त भएको हुनाले नै मानिसहरूले नियमित रूपमा कुनै धार्मिक कार्यहरू सम्पन्न नगरी परम सिद्धि प्राप्त गर्दछ। यो कसरी सम्भव छ, यसको पुष्टि पनि वैदिक साहित्यमा गरिएको छ। आचार्यवान पुरुषो वेद, महान आचार्यहरूको सङ्गत पाएको व्यक्ति अशिक्षित भए पनि र कहिले वेद अध्ययन नगरेको भए पनि आत्मसाक्षात्कारका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञानसँग परिचित भइसकेको हुन्छ। भक्ति योगको विधि अत्यन्त सुखकर हुन्छ, किनभने यसमा श्रवण कीर्तन विष्णु हुन्छ, अर्थात् यहाँ भगवानका नामहरूको कीर्तन हुन्छ र प्रामाणिक आचार्यहरूद्वारा दिइने दिव्य ज्ञानमय दार्शनिक प्रवचनहरू सुन्न पाइन्छ। बसेर पनि ज्ञान सिक्न सकिन्छ र भगवानलाई अर्पण गरिएका राम्रा राम्रा मिठा मिठा प्रसादको स्वाद लिन सकिन्छ। विभिन्न अवस्थामा भक्ति सुखमय छ। अत्यन्त गरिबीका अवस्थामा रहँदा पनि भगवानको भक्ति गर्न सकिन्छ। भगवान भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम। भगवान भक्तहरूले प्रेमपूर्वक अर्पण गरिएको जे वस्तु पनि ग्रहण गर्न सक्नुहुन्छ। यसमा गाह्रो मान्नुहुन्न। एउटा पत्र मात्रै होस् वा एउटा फुल मात्रै, सानो फलको टुक्रो होस् वा अलिकति जल मात्रै, यदि सामाजिक अवस्थाको वास्ता नगरी प्रेमपूर्वक अर्पण गरिन्छ, त्यो वस्तु भगवानले ग्रहण गर्नुहुन्छ। यी कुराहरू विश्वका जुनसुकै भागमा जहिले पनि पाउन सकिन्छ। भक्तिका इतिहासमा यस्ता धेरै उदाहरणहरू छन्। भगवानका चरणमा चढाएका तुलसी पत्र मात्र खाएर सनत कुमार जस्ता मुनिहरू महान भक्त बने। अतः यो भक्ति योगको विधि अत्यन्त राम्रो छ र यसलाई प्रसन्न मुद्रामा रहेर सम्पन्न गर्न सकिन्छ। भगवानले केवल प्रेम चाहनुहुन्छ र प्रेमपूर्वक अर्पण गरिएको जुनसुकै वस्तु पनि उहाँले स्वीकार गर्नुहुन्छ। उहाँ भक्ति योग शाश्वत छ भनिएको छ। यो भक्ति मायावादी दार्शनिकहरूले गरेको दाबी जस्तो छैन। यद्यपि मायावादीहरू पनि कहिलेकाहीँ तथाकथित भक्ति गर्दछन् र तिनीहरू के ठान्दछन् भने जहिलेसम्म मुक्ति प्राप्त हुँदैन तबसम्म मात्र निरन्तर भक्ति गर्नुपर्दछ। मुक्ति प्राप्त भएपछि तिनीहरू ईश्वरसँग एकाकार हुन्छन्। यस किसिमको अस्थायी, सीमित र स्वार्थमय भक्तिलाई शुद्ध भक्ति मान्न सकिँदैन। वास्तविक भक्ति मुक्ति भइसकेपछि पनि यथावत रहिरहन्छ। भक्त जब संसार छोडेर भगवद्धाम अर्थात् वैकुण्ठ जान्छ, त्यस समय पनि उहाँ त्यहाँ भगवानको भक्तिमय सेवामा संलग्न रहन्छ। भगवानसँग एकाकार हुने प्रयास गर्दैन। भगवद् गीताका अनुसार वास्तविक भक्ति मुक्तिपछि पनि सुरु नै हुन्छ। जब मानिस मुक्त रहन्छ र ब्रह्मको स्तरमा पुग्दछ, ब्रह्मभूत हुन्छ, अनि उसमा भक्तिको उदय हुन्छ। भनिएको छ, समः सर्वेषु भूतेषु मदभक्तिम लभते पराम। कर्मयोग, ज्ञानयोग, अष्टाङ्ग योग र अन्य योगहरूबाट मात्र कसैले पनि भगवानलाई बुझ्न सक्दैन। यी योग विद्याहरूद्वारा मानिसले भक्ति योगका दिशामा केही प्रगति त गर्न सक्छन्। यो योग विधिद्वारा मानिसले भक्ति योगका दिशामा केही प्रगति त गर्न सक्दछन्, तर स्वयं भक्तिमा आरूढ नभई उसले भगवानलाई बुझ्न सक्दैन। श्रीमद् भागवतममा यस कुराको पुष्टि गरिएको छ। जब कुनै मानिस भक्ति योगका विधिहरू अपनाएर र विशेष गरी कुनै शुद्ध महात्माका मुखारविन्दबाट श्रीमद् भागवत वा भगवद् गीता श्रवण गरेर शुद्ध हुन्छ, अनि मात्र त्यो व्यक्ति कृष्ण विज्ञान वा भगवत विज्ञान बुझ्न सक्ने हुन्छ। एवं प्रसन्न मनसो भगवत भक्ति योगतः। जब मानिसको हृदय समस्त व्यर्थका कुराबाट मुक्त हुन्छ वा शरीर शुद्ध हुन्छ, अनि मात्र त्यसले भगवानको हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछ। यस प्रकार भक्ति योगको विधि वा कृष्ण भावनामृतको सबै शिक्षा र सबै गोपनीय ज्ञानको राजा भएको छ। यो सम्पूर्ण धर्महरूमध्येको सबैभन्दा शुद्धतम रूप हो र यसलाई कुनै कठिनाइ बिना आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अतः मानिसले यसलाई ग्रहण गर्नुपर्दछ। अश्रद्धानां पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य मा निवर्तन्ते मृत्यु संसारवत् मर्ने। हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई प्राप्त गर्न नसके फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। श्रद्धाविहीन व्यक्तिले भक्ति योग प्राप्त गर्न सक्दैन। यही नै यो श्लोकको तात्पर्य हो। भक्तहरूको सङ्गतले श्रद्धा उत्पन्न हुन्छ। भाग्यहीन मानिसहरू महापुरुषहरूद्वारा वैदिक साहित्यको प्रमाणिक वचन सुनेर पनि भगवानमा श्रद्धा उत्पन्न गर्न सक्दैनन्। तिनीहरू चञ्चल हुन्छन्।
त्यसैले भगवत भक्तिमा दृढ रहन सक्दैनन्। कृष्ण भावनामा उन्नति गर्नका लागि श्रद्धा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। चैतन्य चरितामृतमा भनिएको छ, भगवान श्रीकृष्णको सेवाद्वारा नै सम्पूर्ण सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने पूर्ण विश्वासको नाम नै श्रद्धा हो। वास्तविक श्रद्धा भनेको यही हो। श्रीमद् भागवतम 4:31-14 भनिएको छ, यथा तरो मूलन निषेचनेन तृप्यन्ति तस्कन्ध भुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणं तथैव सर्वाण्यमच्युत्यज्य। जसरी रुखका जरामा पानी दिनाले त्यसका हाँगा भिगा र पातहरू सन्तुष्ट हुन्छन् र जसरी पेटमा खानेकुराको आपूर्ति गर्नाले शरीरका सबै अङ्ग प्रत्यङ्ग तथा इन्द्रियहरू तृप्त हुन्छन्, त्यसै गरी भगवानका दिव्य सेवामा संलग्न हुँदा सबै देवताहरू र जीवात्माहरू स्वतः प्रसन्न हुन्छन्। अतः गीता पढेपछि गीताको निष्कर्षमा आइपुग्नु पर्दछ र अरू सबै क्रियाकलापहरूलाई छोडेर परम पुरुष भगवान श्रीकृष्णको सेवा गर्न सुरु गर्नुपर्दछ। यो जीवन दर्शनप्रति पूर्णतः समर्पित हुनु नै श्रद्धा हो। मानिसमा यस किसिमको श्रद्धा विकास गर्नु कृष्ण भावनाको कार्य हो। कृष्ण भावना भावित व्यक्तिहरूका 3 श्रेणी छन्। श्रद्धाविहीन व्यक्ति तेस्रो श्रेणीमा पर्दछन्। यस्ता व्यक्तिहरू देखावटी भक्ति गर्दछन्, त्यसैले तिनलाई भक्तिको परिपूर्णता प्राप्त हुँदैन। यस्ता व्यक्तिहरूमा केही समयपछि भक्ति मार्गबाट विचलन हुने सम्भावना बढी हुन्छ। तिनीहरू सेवामा संलग्न रहे पनि पूर्ण विश्वास तथा श्रद्धा नभएका कारणले तिनलाई कृष्ण भावनामा निरन्तर रहिरहन निकै कठिन हुन्छ। संस्थाको प्रचार प्रसार गर्ने क्रममा यस किसिमका धेरै व्यवहारिक कठिनाइ हामीले अनुभव गरेका छौँ। कुनै मानिसहरू आफ्ना गोप्य उद्देश्य लिएर कृष्ण भावनामा प्रवेश गर्दछन्। जब तिनको आर्थिक अवस्थामा केही सुधार आउँदछ, उनीहरू यो मार्ग छोडेर फेरि आफ्नो पुरानो बाटोमा लाग्दछन्। केवल श्रद्धाले मात्र कृष्ण भावनामा प्रगति गर्न सकिन्छ। जहाँसम्म श्रद्धाको विकासको कुरा छ, भक्ति साहित्यको राम्रो अध्ययन गरेका व्यक्तिमा मात्र त्यो सम्भव छ। भक्ति साहित्यमा निपुण भएको व्यक्ति दृढ श्रद्धालु हुन्छ र त्यस्तो व्यक्तिलाई नै कृष्ण भावनामा प्रथम श्रेणीको भनिन्छ। भक्ति शास्त्रको ज्ञान नभएका व्यक्ति दोस्रो श्रेणीका हुन्, तर कृष्ण भक्त नै सर्वश्रेष्ठ मार्ग हो भन्ने विश्वास तिनीहरूमा स्वतः उत्पन्न हुन्छ। तिनीहरू यो मार्गमा आउँदछन्। यसरी हेर्दा तिनीहरू तेस्रो श्रेणीका व्यक्तित्वहरूभन्दा श्रेष्ठ देखिन्छन्। तेस्रो श्रेणीका व्यक्तिमा न श्रद्धा नै हुन्छ, न शास्त्र ज्ञान नै हुन्छ। तिनीहरू सङ्गतले गर्दा र सजिलोका कारणले गर्दा यसमा लागेका हुन्छन्। त्यसैले तृतीय श्रेणीका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने बढी सम्भावना हुन्छ, तर द्वितीय श्रेणीका व्यक्तिहरू च्युत हुँदैनन्। प्रथम श्रेणीका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने प्रश्न नै उठ्दैन। प्रथम श्रेणीका व्यक्तिले भक्तिमा प्रगति पनि गर्दछन् र अन्त्यमा त्यसको अभिष्ट फल पनि प्राप्त गर्दछन्। जहाँसम्म तेस्रो श्रेणीका व्यक्तिहरूको कुरा छ, तिनीहरूमा कृष्ण भक्ति धेरै राम्रो कुरा हो भन्ने विश्वास हुन्छ, तर तिनले भगवत गीता, श्रीमद् भागवतम जस्ता शास्त्रहरू मार्फत कृष्ण सम्बन्धी पर्याप्त ज्ञान पाएका हुँदैनन्। कहिलेकाहीँ कृष्ण भावनामा लागेका यी तेस्रा श्रेणीका व्यक्तिहरू कर्मयोग र ज्ञान योगतिर प्रवृत्त भएको पनि देखिन्छ र कहिलेकाहीँ तिनीहरू विचलित पनि हुन्छन्। तर ज्ञान योग र कर्मयोगको प्रभाव नष्ट हुनासाथ तिनीहरू दोस्रो श्रेणी वा पहिलो श्रेणीका कृष्ण भक्त बन्दछन्। भगवान श्रीकृष्ण प्रतिको श्रद्धा पनि 3 श्रेणीका विभाजित छ। यसको चर्चा श्रीमद् भागवतममा पाइन्छ। पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणीका आस्तिकताको व्याख्या श्रीमद् भागवतमको 11 स्कन्धमा गरिएको छ। भगवान श्रीकृष्णका बारेमा सुनेर पनि र भक्ति योगको श्रेष्ठतालाई बुझेर पनि जसका हृदयमा त्यसप्रति श्रद्धा उत्पन्न हुँदैन, जसले यस्ता कुरालाई केवल प्रशंसा मात्र हो जान्दछ, त्यस्ता व्यक्तिलाई भक्तिमा लागेको भए पनि आफ्नो बाटो पहिल्याउन धेरै कठिन हुन्छ। यस्ता व्यक्तिले पूर्णता पाउने आशा धेरै कम हुन्छ। अतः भक्ति मार्गमा जानका लागि श्रद्धा नै अत्यन्त महत्त्वपूर्ण कुरा हो। मया ततमिदं सर्व जगत व्यक्त मूर्तिनां मस्तानि सर्वभूतानि न चाहं त्यसवस्थितम्। यो सम्पूर्ण ब्रह्माण्ड मेरो अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव ममा निहित छ, तर म उनीहरूभित्र छैन। स्थूल इन्द्रियहरूद्वारा भगवानको अनुभूति हुनै सक्दैन भनिएको पनि छ। अतः श्रीकृष्ण नामादि नभवेत ग्राहमिन्द्रियै सेवनमुखे हि जिह्वादौ स्वयं मेव स्फुरन्त्य। भक्ति रसामृत सिन्धु 1:2-234। भौतिक इन्द्रियहरूद्वारा भगवानका नाम, यश र लीलाहरूलाई बुझ्न सकिँदैन। उपयुक्त
मार्गदर्शनमा रहेर भक्तिमा लागिरहने व्यक्तिलाई मात्र भगवानको साक्षात्कार हुन्छ। ब्रह्म संहिता 5:38 भनिएको छ, प्रेमाञ्जनं छुरित भक्ति विलोचनेन सन्त सदैव ऋषेषु विलोकयन्ति। दिव्य प्रेमा भक्तिको भाव विकसित भइसकेका सन्तहरूले भगवान गोविन्दलाई सधैँभरि आफूभित्र पनि देख्दछन् र आफू बाहिर पनि देख्दछन्, तर सर्वसाधारण भगवानलाई प्रत्यक्ष देख्न सकिँदैन। भनिएको छ, भगवान सर्वव्यापी हुनुहुन्छ, सर्वत्र उपस्थित हुनुहुन्छ, तैपनि भौतिक इन्द्रियहरूद्वारा उहाँलाई अनुभव गर्न सकिँदैन, चिन्तन गर्न सकिँदैन। अव्यक्त्य मूर्तिनाम भन्ने शब्दले यहाँ यही कुराको सङ्केत गरेको छ। वास्तवमा हरेक वस्तु उहाँमा आश्रित छ, तर पनि हामी उहाँलाई देख्न सक्दैनौँ। यहाँ देखिने समग्र भौतिक सृष्टि केवल उहाँका दुई भिन्न शक्तिहरू, पराशक्ति र अपराशक्तिको संयोग मात्र हो भन्ने कुराको चर्चा पहिले 7औं अध्यायमा भइसकेको छ। जसरी सूर्यको प्रकाश सारा संसारभरि फैलिएको छ, त्यसै गरी भगवानको शक्ति पनि सम्पूर्ण सृष्टिभरि फैलिएको छ र प्रत्येक वस्तु भगवानको त्यही शक्तिमा आश्रित छ। यसरी भगवान सर्वत्र फैलिएर रहने हुनाले उहाँको कुनै ठोस वैयक्तिक सत्ता छैन भन्ने निष्कर्ष कसैले निकाल्नु हुँदैन। यस किसिमका तर्कहरूको निराकरण गर्नका लागि भगवान स्वयं भन्नुहुन्छ, म सर्वत्र व्यापक छु, सबै कुरा म भित्र छन्, तर म यी सबैभन्दा अलग छु। उदाहरणका लागि राजा सरकार प्रमुख हुन्छ, अर्थात् सरकार भनेको राजकीय शक्तिको मूर्त रूप हो र विभिन्न सरकारी निकायहरू राजाका शक्ति केन्द्र हुन्। हरेक विभाग राजाका शक्तिमा आश्रित हुन्छन्, तर राजा हरेक विभागमा व्यक्तिगत रूपले उपस्थित हुँदैनन्। यस्तो आशा गर्न सकिँदैन। यो एउटा स्थूल उदाहरण हो। ठिक यसै गरी जति कुरा हामीले यो सृष्टिमा देख्दछौँ र जति कुरा यी भौतिक जगतमा र आध्यात्मिक जगतमा विद्यमान छन्, ती सबै भगवानका शक्तिमा आश्रित छन्। भगवानका विभिन्न शक्तिहरूको विस्तारबाट यो सृष्टिको सिर्जना हुन्छ। विष्टम्भ्याहमिदं कृष्णं भनेर भगवद्गीतामा भनिए अनुसार भगवान आफ्नो साकार रूपको प्रतिनिधित्व गर्दै विभिन्न शक्तिहरूको विस्तार गरेर सर्वत्र उपस्थित हुनुहुन्छ। न च मत्स्यानि भूतानि पश्य मे योगिमैश्वरं भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। तैपनि मद्वारा सृजित हरेक वस्तु ममा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ। सबै ठाउँमा म व्याप्त छु, तर पनि म जगतको अंश होइन। म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। भगवान भन्नुहुन्छ, हरेक वस्तु ममा आश्रित छ। मस्थानि सर्वभूतानि, तर यसको अर्थ गलत लगाइनुहुन्न। भगवान यस जगतको संरक्षण र पालनसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुहुन्न। हामीले सम्पूर्ण पृथ्वीलाई आफ्नो काँधमा बोकिराखेको एटलसको चित्र देखेका छौँ। एटलस यो विशाल धरतीलाई काँधमा उचालिराख्दा निकै थाके जस्तो देखिन्छ। एटलसले पृथ्वी बोके जस्तै गरी भगवान श्रीकृष्णले पनि यो विशाल ब्रह्माण्डलाई आफ्नो काँधमा बोकिरहनु भएको होला भन्ने कल्पना हामीले गर्नुहुन्न। भगवान भन्नुहुन्छ, सम्पूर्ण कुराहरू ममा आश्रित छन्, तापनि म ती सबै कुराबाट अलग छु। सम्पूर्ण लोकहरू अन्तरिक्षमा अवस्थित छन् र त्यो अन्तरिक्ष भन्नु भगवानको शक्ति हो, तर भगवान अन्तरिक्षभन्दा भिन्न हुनुहुन्छ, अर्थात् भगवानको अवस्थिति छुट्टै किसिमको छ। भगवानले भन्नुभएको छ, सम्पूर्ण सृजित तत्त्वहरू मेरो अचिन्त्य शक्तिमा निर्भर छन्, तैपनि भगवानका रूपमा म ती सम्पूर्ण तत्त्वभन्दा छुट्टै छु। भगवानको अचिन्त्य ऐश्वर्य भनेको यही हो। निरुक्ति नामका वैदिक शब्दकोशमा भनिएको छ, युज्यतेनेन दुर्घटेषु कार्येषु, अर्थात् भगवानले आफ्नो शक्तिको प्रदर्शन गर्दै अकल्पनीय ढङ्गले आश्चर्यजनक लीलाहरू गरिरहनुहुन्छ। उहाँको व्यक्तित्व विभिन्न शक्तिहरूले पूर्ण छ र उहाँको सङ्कल्प स्वयंमा एउटा वास्तविक तथ्य हो। भगवानको व्यक्तित्वलाई यसरी नै बुझ्नु पर्दछ। जब हामी कुनै काम गर्ने विचार गर्दछौँ, त्यहाँ विभिन्न विघ्न बाधाहरू उपस्थित हुन्छन्। कहिलेकाहीँ हामीले चाहे अनुसारको काम गर्न सम्भव हुँदैन, तर भगवान श्रीकृष्णले कुनै काम गर्ने विचार गर्नासाथ उहाँको चाहनाले मात्रै हरेक काम यति राम्रोसँग सुसम्पन्न हुन्छ, जसको कल्पना गर्नसम्म पनि हामी सक्दैनौँ। यस तथ्यको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, सम्पूर्ण भौतिक सृष्टिको पालनकर्ता र धारणकर्ता म नै हुँ, तैपनि मैले यो भौतिक सृष्टिलाई स्पर्श गर्दिनँ।
भगवानले इच्छा मात्र गर्नासाथ हरेक कुराको सृष्टि हुन्छ। सृष्टि भएका हरेक कुराको स्याहार तथा लालन पालन हुन्छ र ती सबैको संहार पनि हुन्छ। भगवान स्वयं र उहाँको मनमा कुनै भिन्नता छैन, तर हामी र हाम्रो भौतिक मनका बीचमा ठुलो भिन्नता छ। भगवान परमात्मा हुनुभएकोले यस्तो भएको हो। भगवान हरेक वस्तुमा उपस्थित हुनुहुन्छ, तर साधारण मानिस भगवान साकार स्वरूपमा कसरी हरेक वस्तुमा उपस्थित हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दैन। प्रत्येक वस्तु भगवानमा आश्रित हुने भए पनि भगवान ती सबै भौतिक सृष्टिभन्दा भिन्न हुनुहुन्छ। यहाँ योगमैश्वरम अर्थात् भगवानको योग शक्ति भनेर यही कुराको व्याख्या गरिएको हो। यथाकाशा स्थितो नित्यं वायु सर्वत्र गो महान् तथा सर्वाणि भूतानि मत्सानित्युपधारय। जसरी सर्वत्र प्रवाहित हुने शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसै गरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा स्थित हुन्छन् भन्ने कुरा तिमीले बुझ। यति ठुलो भौतिक सृष्टि भगवानमा कसरी स्थित छ भन्ने कुरा साधारण मानिसले बुझ्न र विचार गर्न सक्दैन, तर हामीलाई बुझ्न सजिलो हुने उदाहरण भगवानले यहाँ प्रस्तुत गर्नुभएको छ। हाम्रो सोचाइमा आकाश सबैभन्दा ठुलो सृष्टि हो र त्यो आकाशमा बहने हावा पनि विश्व ब्रह्माण्डको सबैभन्दा ठुलो सृजना हो। हावाको गतिले प्रत्येक वस्तुको गतिविधिलाई प्रभावित पार्दछ, तर जतिसुकै ठुलो भए पनि हावा आकाशमा नै अवस्थित छ, हावा आकाशभन्दा पर छैन। त्यसै गरी विचित्र किसिमको सम्पूर्ण सृष्टि भगवानको इच्छाका आधारमा अवस्थित छ र हरेक कुरा उहाँको इच्छाका अधीनमा छ। सामान्यतया हामी भगवानको इच्छा बिना घाँसको एउटा त्यान्द्रो पनि हल्लिँदैन भन्ने गर्दछौँ। यसरी संसारका हरेक वस्तु उहाँको अधीनमा रहेर गतिशील छ। उहाँको इच्छाले प्रत्येक कुराको सृष्टि हुन्छ, उहाँको इच्छाले प्रत्येक कुराको पालन पोषण हुन्छ र उहाँको इच्छाले प्रत्येक कुराको संहार पनि हुन्छ। जसरी हावाका गतिविधिबाट आकाश प्रभावित हुँदैन, त्यसै गरी भगवान पनि सृष्टिका हरेक वस्तुबाट अलग र अप्रभावित हुनुहुन्छ। तैत्तरीय उपनिषद 2:8:1 मा भनिएको छ, यद भिता बात पवते अर्थात् भगवानका डरले नै हावा बहन्छ। त्यसै गरी बृहदारण्यक उपनिषदमा पनि भनिएको छ, एतस्य वा अक्षरस्य प्रशासने गार्गी सूर्यचन्द्रमासौ विधृतौ तिष्ठत। एतस्य वा अक्षरस्य प्रशासने गार्गी द्वावा पृथिव्यौ विधृतौ तिष्ठत। अर्थात् भगवानका आदेश र नियन्त्रणमा रहेर सूर्य चन्द्रसहितका अन्य ठुला ठुला ग्रहहरू घुमिरहेका छन्। ब्रह्म संहिता 5:52 मा पनि भनिएको छ, यच्च छुरेश सविता सकल ग्रहणाम राजा समस्त सुर मूर्ति र शेष तेजा यस्सा गया भ्रमति सम्भृत कालचक्रो गोविन्दमादि पुरुषम तमहम भजामि। यो सूर्यको गतिको वर्णन हो। यहाँ भनिएको छ, सूर्य भगवानको एउटा आँखा हुनुहुन्छ र त्यसमा ताप र प्रकाश फैलाउने अपार शक्ति छ। तैपनि सूर्य भगवान गोविन्दको इच्छा र आदेशअनुसार आफ्नो निर्धारित कक्षमा घुमिरहनुहुन्छ। यसरी आफैमा अत्यन्त विशाल र विचित्रको देखिने यो सारा चराचर सृष्टि भगवानको अधीनमा छ भन्ने प्रमाण हामी वैदिक साहित्यमा पाउन सक्दछौँ। यस कुराको व्याख्या यसै अध्यायको आगामी श्लोकमा पनि गरिएको छ, सर्वभूतानि कौन्तेय प्रकृतिम यान्ति मामिकां कल्पक्षय पुनस्तानि कल्पादौ विसृजाम्यहम्। हे कुन्ती पुत्र, कल्पका अन्त्यमा सम्पूर्ण भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्दछन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्दछु। यो भौतिक जगतको सृष्टि, पालन र संहार पूर्णतः भगवानका परम इच्छामा निर्भर छ। कल्पको अन्त्यमा भन्नुको तात्पर्य ब्रह्माको मृत्युसम्म भन्ने हुन्छ। ब्रह्मा 100 वर्ष जीवित रहन्छन् र उनको एक दिन हाम्रो 4 अरब 30 करोड वर्ष बराबरको हुन्छ। उनको रात पनि यत्तिकै लामो हुन्छ। ब्रह्माको 1 महिना यस्ता 30 दिन र 30 रात हुन्छन्। त्यसै गरी उनको 1 वर्षमा यस्तै 12 महिना हुन्छ। यस प्रकारको 100 वर्षपछि ब्रह्माको मृत्यु हुन्छ अनि प्रलय हुन्छ, अर्थात् कल्पको अन्त्य हुन्छ। यसको अर्थ भगवानले प्रकट गर्नुभएको शक्ति समेटिएर फेरि उहाँमा विलिन हुनु हो अनि जहिले यो ब्रह्माण्डलाई फेरि उत्पन्न गर्नुपर्ने आवश्यकता हुन्छ, त्यस समय उहाँको इच्छाद्वारा यसको पुनः प्रकटीकरण हुन्छ। भगवान भन्नुहुन्छ, एकोहम बहुश्याम अर्थात् म एक्लै छु, धेरै हुन्छु। छान्दोग्य उपनिषद 6:2-3। यो नै वैदिक शक्तिवाद हो। उहाँले यो भौतिक शक्तिमा स्वयं आफ्नो विस्तार गर्नुहुन्छ, फलस्वरूप पुनः सम्पूर्ण जगतको सृष्टि हुन्छ। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्णम् अवसं प्रकृतिर्वशात्।
यो सम्पूर्ण दृश्यमान जगत मेरो अधीनमा छ। मेरो इच्छाद्वारा सञ्चालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरा इच्छाले अन्त्यमा यसको विनाश पनि हुन्छ। यो भौतिक जगत भगवानकी अपराशक्तिको अभिव्यक्ति हो। यसको व्याख्या धेरै पटक पहिले पनि भइसकेको छ। सृष्टिका समयमा यो शक्ति महत्तत्वका रूपमा प्रकट हुन्छ। यसभित्र भगवान आफ्नो पहिले पुरुष अवतार महाविष्णुका रूपमा प्रवेश गर्नुहुन्छ। भगवान कारणोदक समुद्रमा शयन गर्नुहुन्छ र उहाँले सास फेर्दा असङ्ख्य ब्रह्माण्डहरू उत्पन्न हुन्छन् अनि ती प्रत्येक ब्रह्माण्डमा भगवान गर्भोदक साई विष्णुका रूपमा प्रवेश गर्नुहुन्छ। यस्तै किसिमले हरेक ब्रह्माण्डको उत्पत्ति हुन्छ। यसपछि पनि भगवानले आफूलाई क्षीरोदक साई विष्णुका रूपमा प्रकट गर्नुहुन्छ र उक्त क्षीरोदक साई विष्णु प्रत्येक वस्तुमा ससाना अणुहरुमा समेत प्रवेश गर्नुहुन्छ। यही तथ्यको वर्णन यहाँ गरिएको छ। भगवान हरेक वस्तुमा प्रवेश गर्नुहुन्छ। जहाँसम्म जीवात्माको कुरा छ तिनीहरू यही भौतिक प्रकृतिका गर्भमा अवस्थित हुन्छन् र आफ्ना आफ्ना पूर्वजन्मका कर्मअनुसार विभिन्न तहका योनिहरूमा जन्मिन्छन्। यसरी नै यो भौतिक जगतको क्रियाकलाप सुरु हुन्छ। सृष्टिको प्रारम्भिक क्षणदेखि नै विभिन्न योनिका जीवात्माहरूको क्रियाकलाप पनि सुरु भइहाल्दछ। यी जीव योनिहरूको विकास क्रमशः भएको हो भन्ने कुरा गलत हो। यी विभिन्न प्रकारका जीवात्माहरूको उत्पत्ति ब्रह्माण्डको उत्पत्ति सँगसँगै भएको हो, अर्थात् मानिस, पशुपक्षी, चराचुरुङ्गी, किरा फट्याङ्ग्राहरू सबैको उत्पत्ति एकैसाथ भएको हो। किनभने अन्तिम प्रलयको समयमा जीवात्माहरूले जे जस्तो इच्छा राख्दछन् त्यही अनुसार उनीहरूको आगामी रूप निर्माण हुन्छ। यहाँ प्रयोग भएको अवश्यम शब्दद्वारा हामी के कुराको स्पष्ट सङ्केत पाउँदछौँ भने विकास क्रमको प्रक्रियासँग जीवात्माको कुनै सम्बन्ध छैन। पूर्व जन्ममा जो जुन अवस्थामा थियो आगामी जन्ममा पनि त्यो त्यही अवस्थामा प्रकट हुन्छ र यो कार्य भगवानको इच्छामा निर्भर छ। यही नै भगवानको अचिन्त्य शक्ति हो। यसरी विभिन्न योनिहरूको सृष्टि गरिसकेपछि ती योनिका जीवहरूसँग भगवानको कुनै सम्बन्ध हुँदैन। यसरी विभिन्न योनिहरूको सृष्टि गरिसकेपछि ती योनिका जीवहरूसँग भगवानको कुनै सम्बन्ध हुँदैन। विभिन्न प्रकारका जीवात्माहरूको अभिरुचिलाई पूरा गर्नका लागि नै सृष्टिको संरचना हुने गर्दछ। त्यसैले तिनीहरूसँग भगवानको कुनै संलग्नता हुँदैन। न च मातानि कर्माणि निबन्धन्ति धनञ्जय उदासीन वदासीन मसक्तं तेषु कर्मसु। हे धनञ्जय, यी ती सारा कर्महरूले मलाई बन्धनमा पार्न सक्दैनन्। म तटस्थ छु र यी सम्पूर्ण भौतिक क्रियाकलापहरूप्रति म सधैँ अनासक्त छु। त्यसो भए भगवानको कुनै काम नै छैन भन्ने प्रश्न उठ्न सक्दछ, तर त्यस्तो सोच्नु हुँदैन। भगवान आध्यात्मिक जगतमा वैकुण्ठ लोकमा सधैँ व्यस्त रहनुहुन्छ। ब्रह्म संहिता 5:6मा भनिएको छ, आत्मारामस्य तस्यास्ति प्रकृत्यान समागम। अर्थात् भगवान सधैँ सच्चित र आनन्दमय आध्यात्मिक क्रियाकलापमा संलग्न रहनुहुन्छ, तर भौतिक गतिविधिसँग उहाँको कुनै सरोकार छैन। भौतिक क्रियाकलापहरू उहाँका विभिन्न शक्तिहरूबाट उत्पन्न हुने गर्दछन्। यस भौतिक जगतका क्रियाकलापप्रति भगवान सधैँ तटस्थ रहनुहुन्छ। यहाँ प्रयोग गरिएको उदासीनवत भन्ने शब्दले उहाँको उक्त तटस्थतालाई सङ्केत गरेको छ। संसारका हरेक सानाभन्दा साना कार्यहरूमाथि उहाँको नियन्त्रण छ, तैपनि उहाँ तटस्थ हुनुहुन्छ। जसरी न्यायाधीश आफ्नो आसनमा तटस्थ भावले बसिरहेको हुन्छ, उसका आदेशअनुसार कामहरू भइरहेका हुन्छन्। कसैले मृत्युको सजाय पाउँछ, कसैलाई कारावासको सजाय दिइन्छ र कसैले ठुलो धनराशिको पुरस्कार पनि पाइरहेको हुन्छ। तर यी सबै कुराप्रति न्यायाधीश तटस्थ रहन्छ। विभिन्न मानिसलाई हुने लाभ वा हानिसँग उसको कुनै सरोकार हुँदैन। त्यसै गरी भगवान पनि सधैँ तटस्थ हुनुहुन्छ। यद्यपि प्रत्येक काममा उहाँको हात नहुने होइन। वेदान्त सूत्र 2:1-34मा भनिएको छ, वैषम्य नै गृह्णे न, अर्थात् भगवान यस जगतको द्वन्द्वमा अवस्थित हुनुहुन्न। उहाँ सांसारिक द्वन्द्वभन्दा पर हुनुहुन्छ। न त उहाँलाई यो जगतको सृष्टिप्रति अनुराग छ, न यसको विनाशप्रति विराग। सम्पूर्ण जीवात्माहरू आफ्ना पूर्वजन्मका कर्मअनुसार विभिन्न योनिहरूमा आई शरीर ग्रहण गर्दछन्। यसमा भगवानले कुनै हस्तक्षेप गर्नुहुन्न। मयाध्यक्षेण प्रकृतिं सूयते सचराचरं हेतुनानेन कौन्तेय जगद्धि परिवर्तते। हे कुन्ती पुत्र, यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरो एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर अचर प्राणीहरू उत्पन्न हुन्छन् र त्यसैका शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। यहाँ स्पष्ट रूपमा के भनिएको छ भने भगवान यस भौतिक जगतका सम्पूर्ण क्रियाकलापहरूबाट अलग रहनु भएर पनि यसका परम निर्देशक उहाँ नै हुनुहुन्छ। भगवान नै परम इच्छा शक्ति हुनुहुन्छ र यस
निर्माणका पृष्ठभूमि हुनुहुन्छ, तर यसको व्यवस्थापनको सञ्चालन भौतिक प्रकृतिले गर्दछिन्। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, संसारमा जति पनि जीवात्माहरू छन्, योनिहरू छन्, ती सबैका पितामह हुँ। पिताले नै सन्तान उत्पत्तिका लागि माताका गर्भमा बीज प्रदान गर्दछन्। भगवान परमपिता हुनुहुन्छ। उहाँको दृष्टिपातले मात्र भौतिक प्रकृतिका गर्भमा सबै जीवात्माहरूको गर्भाधान हुन्छ अनि ती जीवात्माहरू आफ्ना पूर्वजन्मका इच्छा र कर्मफल अनुसार विभिन्न प्रकारका रूप, आकार र योनिमा जन्म लिन पुग्दछन्। संसारमा जति पनि जीवात्माहरू छन्, योनिहरू छन्, ती सबैको पिता म हुँ। पिताले नै सन्तान उत्पत्तिका लागि माताका गर्भमा बीज प्रदान गर्दछ। भगवान परम पिता हुनुहुन्छ। उहाँको दृष्टिपातले मात्र भौतिक प्रकृतिका गर्भमा सबै जीवात्माहरूको गर्भाधान हुन्छ अनि ती जीवात्माहरू आफ्ना आफ्ना पूर्वजन्मका इच्छा र कर्मफल अनुसार विभिन्न प्रकारका रूप, आकार र योनिमा जन्म लिन पुग्दछन्। सबै जीवात्माहरूको जन्म भगवानको दृष्टिपातबाट हुने भए पनि तिनले शरीर पाउने समयमा आफ्ना पूर्व कर्मको फल तथा इच्छा अनुसार पाउने गर्दछन्। त्यसैले यो भौतिक सृष्टिप्रति प्रत्यक्ष रूपमा भगवानको कुनै आसक्ति छैन। भगवानले प्रकृतिमाथि दृष्टिपात गर्न साथ प्रकृति क्रियाशील भइहाल्छिन् र तुरुन्त सम्पूर्ण कुराको सृष्टि हुन थाल्दछ। प्रकृतिमाथि दृष्टिपात गर्नुलाई भगवानका तर्फबाट हुने क्रियाशीलता माने पनि जगतको सृष्टि प्रक्रियासँग उहाँको प्रत्यक्ष सरोकार छैन। स्मृतिमा यस सम्बन्धी एउटा उदाहरण दिएको छ। मानव कसैका अगाडि एउटा सुगन्धित फूल विद्यमान छ। मानिसको घ्राण शक्ति, सुँघ्ने शक्तिले उक्त फूलको सुगन्धलाई अनुभव गर्दछ, तैपनि त्यो सुगन्ध र फूल एक अर्काबाट अनासक्त छन्। भगवान र भौतिक जगतका बीचमा पनि ठिक यस्तै किसिमको सम्बन्ध छ। यथार्थमा यो भौतिक जगतसँग भगवानको कुनै प्रयोजन छैन तापनि उहाँले आफ्नो दृष्टिपात हेराइद्वारा यसको सिर्जना गर्नुहुन्छ। सारांशमा भन्दा भगवानको अध्यक्षता बिना प्रकृतिले केही पनि गर्न सक्दैन। तैपनि भगवान सम्पूर्ण भौतिक क्रियाकलापबाट पूर्णतया पृथक र अनासक्त हुनुहुन्छ। अवजानन्ति मामुडा मानुषी तनुमाश्रितं परं भाव मजानन्तो मम भूत महेश्वरम। म मनुष्य रूपमा अवतीर्ण हुँदा मूर्खहरूले मेरो उपहास गर्दछन्। तिनीहरूले म परमेश्वरको दिव्य स्वभावलाई बुझ्दैनन्। यस अध्यायका पूर्ववर्ती श्लोकहरूको व्याख्याबाट के स्पष्ट भइसकेको छ भने भगवान मानिस जस्तो बनेर अवतरित हुनुभए पनि उहाँ साधारण मानिस हुनुहुन्न। सम्पूर्ण विश्व ब्रह्माण्डको सृष्टि, पालन र संहार गर्ने भगवानलाई एउटा मानिस मात्र मान्न सकिँदैन। तैपनि धेरै मूर्खहरू भगवान श्रीकृष्णलाई एउटा शक्तिशाली मानिस मात्र ठान्छन्, त्योभन्दा बढी होइन। वास्तवमा श्रीकृष्ण नै परम परमेश्वर हुनुहुन्छ। ब्रह्म संहितामा पनि यसैको पुष्टि गर्दै भनिएको छ, ईश्वरः परम कृष्ण, अर्थात् कृष्ण नै परमेश्वर हुनुहुन्छ। ईश्वरको अर्थ नियन्त्रक, स्वामी हो। यस्ता ईश्वरहरू धेरै छन् र प्रत्येक ईश्वर एक अर्कोभन्दा ठुलो देखिन्छन्। जुनसुकै सांसारिक कामहरूमा पनि एउटा सामान्य व्यवस्थापन हुन्छ। व्यवस्था गर्नका लागि कोही न कोही व्यवस्थापक वा निर्देशक पनि हुन्छन्। ती निर्देशक माथि सचिव हुन्छन्, सचिवभन्दा माथि मन्त्री हुन्छन्, त्यसभन्दा माथि राजा वा राष्ट्रपति हुन्छन्। यिनीहरू सबै प्रशासक वा नियन्त्रक हुन्, तर पनि एउटा अर्काको नियन्त्रण वा अधीनमा हुन्छ। ब्रह्म संहितामा भनिएको छ, भगवान श्रीकृष्ण सबैभन्दा माथिका परम नियन्त्रक हुनुहुन्छ। भौतिक र आध्यात्मिक दुवै क्षेत्रमा निसन्देह धेरै नियन्त्रकहरू हुन्छन्, तर ती सबैका परम नियन्त्रक हुनुहुन्छ भगवान श्रीकृष्ण। ईश्वरः परम कृष्ण, उहाँको शरीर सच्चिदानन्दमय छ, अभौतिक छ। यसभन्दा पहिलेका श्लोकहरूमा जुन आश्चर्यजनक कार्यहरूको वर्णन गरिएको छ, त्यस्ता कार्यहरू भौतिक शरीरद्वारा सम्पन्न हुन सक्दैनन्। भगवानको शरीर शाश्वत छ, आनन्दमय छ र ज्ञानमय छ। भगवान श्रीकृष्ण सामान्य मानिस हुनुहुन्न, तैपनि मूर्खहरू एउटा मानिस जस्तो ठानेर उहाँको उपहास गर्दछन्। उहाँको शरीरलाई यहाँ मानुषिम भनिएको छ किनभने उहाँले यहाँ मानिसले जस्तै काम गर्नुभएको छ। उहाँ अर्जुनका मित्र र कुरुक्षेत्रका युद्धभूमिमा संलग्न एउटा राजनीतिक व्यक्ति जस्ता देखिनुहुन्छ। विभिन्न दृष्टिकोणबाट हेर्दा उहाँलाई साधारण मानिस जस्तै काम गरिरहेको देखिन्छ, तर यथार्थमा उहाँको शरीर सच्चिदानन्दमय छ। वैदिक भाषामा पनि यसको पुष्टि गरिएको छ। गोपालता पनि उपनिषदमा उहाँलाई सच्चिदानन्दमय रूपाय कृष्णाय भनिएको छ, अर्थात् सचेतित, आनन्दमय र परम ज्ञानमय भगवान श्रीकृष्णलाई मेरो प्रणाम छ भनिएको छ। वैदिक भाषामा अन्यत्र पनि यस्ता वर्णनहरू छन् जहाँ भनिएको छ, तम एकम गोविन्दम, अर्थात् हजुर नै इन्द्रियहरूका र गाईहरूका आनन्ददाता हुनुहुन्छ र हजुर नै सच्चिदानन्द विग्रह हुनुहुन्छ। यसरी भगवान श्रीकृष्णको शरीर दिव्य गुणहरूले युक्त
आनन्दमय र ज्ञानमय हुँदाहुँदै पनि तथाकथित विद्वानहरू र भगवद् गीताका टीकाकारहरू उहाँलाई सामान्य मानिस मानेर उपहास गर्दछन्। चाहे कुनै मानिस आफ्नो पूर्वजन्मको पुण्यकर्मले गर्दा विद्वान तथा विशिष्ट व्यक्ति बन्न पुगेको होस्, तैपनि भगवान् श्रीकृष्णका बारेमा यस्तो धारणा हुनुलाई उसको अज्ञानता नै मान्नुपर्दछ। त्यस्तो व्यक्ति मूर्ख मानिसका लागि योग्य हुन्छ, किनभने मूर्खले मात्रै कृष्णलाई सामान्य मानिस मान्दछ। श्रीकृष्णका गोपनीय क्रियाकलाप तथा विभिन्न शक्तिहरूको जानकारी नभएका मूर्खले मात्रै उहाँलाई एउटा साधारण व्यक्ति ठान्दछ। श्रीकृष्णको शरीर आनन्द र परिपूर्ण ज्ञानको प्रतीक हो भन्ने कुरा पनि तिनलाई थाहा हुँदैन। वास्तवमा श्रीकृष्ण प्रत्येक वस्तुका स्वामी हुनुहुन्छ र उहाँ जस्तो सुकैलाई पनि तुरुन्तै मुक्ति प्रदान गर्न सक्नुहुन्छ। तथाकथित विद्वान मूर्खहरूले भगवान् श्रीकृष्णका यति धेरै दिव्य गुणहरूको जानकारी नभएरै उहाँको उपहास गर्ने गरेका हुन्। यस भौतिक जगतमा भगवानको अवतरण हुनु भनेको भगवानकी अन्तरङ्ग शक्तिको अभिव्यक्ति हो। यो कुरा मूर्खहरू बुझ्दैनन्। भगवान भौतिक शक्तिका स्वामी हुनुहुन्छ। भगवानले मम माया दुरत्या भन्नुभएको छ। भौतिक शक्ति अति नै बलवान छ, तैपनि त्यो शक्ति भगवानको अधीनमा रहेको हुनाले भगवानका शरणमा पर्ने व्यक्ति उक्त भौतिक शक्तिको नियन्त्रणबाट सजिलै पार हुन सक्दछ। यस कुराको व्याख्या धेरै ठाउँमा गरिसकिएको छ। यदि कुनै जीवात्मा भगवानका चरणमा समर्पित हुन्छ, माया शक्तिको प्रभावबाट ऊ सजिलै मुक्त हुन्छ। सम्पूर्ण दृश्य जगतको सृजन, पालन र संहार गर्ने भगवानले हामीको जस्तो शरीर कसरी धारण गर्न सक्नुहुन्छ? त्यसैले भगवान श्रीकृष्णका बारेमा राखिने यस किसिमको धारणा मूर्खतापूर्ण हो। एउटा सामान्य व्यक्तिका रूपमा प्रकट हुने भगवान श्रीकृष्ण परमाणुदेखि लिएर सम्पूर्ण विराट ब्रह्माण्डको नियन्त्रक कसरी बन्न सक्नुहुन्छ भन्ने विषय पनि मूर्ख मानिसले बुझ्न सक्दैनन्। बृहत्तम र सूक्ष्मतम तिनीहरूका विचार शक्तिभन्दा परका कुरा हुन्। त्यसैले तिनीहरू एउटा मानिसको जस्तो रूप लिएको व्यक्तिले एकैचोटि अनन्त र अणु दुवैलाई आफ्ना वशमा लिएर कसरी नियन्त्रण गर्न सक्दछ भन्ने कल्पनासम्म गर्न सक्दैनन्। भगवान सीमित र असीमित दुवैलाई नियन्त्रण गर्न सक्नुहुन्छ, तैपनि स्वयं आफू यस जगतभन्दा अलग रहनुहुन्छ। उहाँ अचिन्त्य दिव्य शक्तिले युक्त हुनुहुन्छ, अर्थात् उहाँ योग ऐश्वर्यले सम्पन्न हुनुहुन्छ। त्यसैले उहाँ सीमित र असीमित जगतलाई सँगसँगै आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ र यीबाट अलग भएर बस्न पनि सक्नुहुन्छ। भगवान श्रीकृष्ण कसरी एउटा सामान्य मानिस जस्तै बनेर प्रकट हुनुहुन्छ र यत्रो सीमित तथा असीमित जगतलाई कसरी नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा उहाँका भक्तहरूले मात्र बुझ्न सक्दछन्। मूर्खहरू यस्तो कुराको कल्पनासम्म पनि गर्न सक्दैनन्। भक्तहरूका लागि श्रीकृष्ण परमेश्वर हुनुहुन्छ। त्यसैले भक्तहरू पूर्णतया उहाँमा समर्पित हुन्छन् र कृष्ण भावनामा लाग्दछन्, अर्थात् भगवान श्रीकृष्णका भक्ति सेवामा संलग्न हुन्छन्। मानिसका रूपमा भगवानको अवतरण सम्बन्धी विषयलाई लिएर निराकारवादीहरू र साकारवादीहरूबीच धेरै मतभेदहरू छन्। तर कृष्ण विज्ञानको जानकारी दिने आधिकारिक ग्रन्थहरू भगवद् गीता र श्रीमद् भागवतको अध्ययन गर्दा हामी श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ भन्ने बुझ्दछौँ। यस पृथ्वीमा एउटा साधारण मानिस जस्तो बनेर प्रकट हुनुभएको भए पनि भगवान श्रीकृष्ण साधारण मानिस हुनुहुन्न। श्रीमद् भागवतमको प्रथम स्कन्धको पहिलो अध्यायको शौनकादि ऋषिहरूले भगवान श्रीकृष्णका क्रियाकलापहरूका सम्बन्धमा प्रश्न गरेका छन्। यहाँ भनिएको छ, कृतवान किल कर्माणि सह रामेण केशवः अतिमर्त्यानि भगवान गूढ कपटमानुषः। अर्थात् भगवान श्रीकृष्ण मानिस जस्तै बनेर बलरामका साथमा खेल्नुभयो र उहाँले गोपनीय रूपमा रहेर विभिन्न अति मानवीय लीलाहरू गर्नुभयो। भगवान मानिसका रूपमा प्रकट हुनुभयो र उहाँको मानवीय रूपले मूर्खहरूलाई मोहित बनाएको छ। भगवान श्रीकृष्णले यस धरतीमा उपस्थित भएर जे जस्ता आश्चर्यजनक कार्यहरू सम्पन्न गर्नुभयो, त्यस्तो काम एउटा सामान्य मानिसले कहिल्यै गर्न सक्दैन। भगवान श्रीकृष्ण आफ्ना पिता माता वासुदेव देवकीका अगाडि प्रकट हुँदा 4 हात सहित भएर देखिनु भएको थियो अनि वसुदेव देवकीको स्तुति प्रार्थनापछि उहाँ फेरि साधारण बालकका रूपमा परिवर्तित हुनुभयो। भागवत 10:3-46 भनिएको छ, बभुव प्राकृतः शिशु। अर्थात् भगवान श्रीकृष्ण तत्काल एउटा साधारण मानिस वा साधारण बालक जस्तो बन्नुभयो। सामान्य बालकका रूपमा भगवानको प्रकटीकरण पनि उहाँको दिव्य शरीरको एउटा रूप हो भन्ने सङ्केत पनि यहाँ गरिएको छ। यस प्रकारको वर्णन भागवत गीताको 11औं अध्यायमा पनि पाइन्छ। अर्जुनले भगवान श्रीकृष्णलाई चतुर्बाहु रूपमा देख्न सकु भनेर प्रार्थना गरेका छन्। तेनैव रूपेण चतुर्भुजेन। अर्जुनको प्रार्थना अनुसार चतुर्बाहु रूपमा प्रकट भएपछि भगवान श्रीकृष्णले फेरि उही आफ्नो वास्तविक मानिसको जस्तो रूप मानुषम
रूपम धारण गर्नुभयो। अवश्य नै भगवानका यी विविध रूपहरू एउटा सामान्य मानिसका जस्ता छैनन्। भगवान श्रीकृष्णको उपहास गर्ने तथा मायावादी दर्शनबाट प्रभावित कतिपय व्यक्तिहरू श्रीकृष्णलाई एउटा सामान्य मानिस सिद्ध गर्नका लागि श्रीमद् भागवतको निम्नलिखित श्लोक उद्धृत गर्दछन्। अहम सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा, अर्थात् परमेश्वर प्रत्येक जीवात्मामा उपस्थित हुनुहुन्छ। यो श्लोकको अर्थ भगवान श्रीकृष्णको उपहास गर्ने अनाधिकारिक व्यक्तित्वहरूको व्याख्याबाट होइन, जीव गोस्वामी तथा विश्वनाथ चक्रवर्ती ठाकुर जस्ता वैष्णवाचार्यहरूले गरेको व्याख्यानबाट ग्रहण गर्नुपर्दछ। यो श्लोकको टीकामा जीव गोस्वामी भन्नुहुन्छ, परमात्मा भन्नु श्रीकृष्णको विस्तारित रूप हो, अर्थात् श्रीकृष्ण परमात्माका रूपमा विस्तारित भएर प्रत्येक चर तथा अचर प्राणीहरूका हृदयमा निवास गर्नुहुन्छ। मन्दिरमा स्थापना गरिएको भगवानको अर्चा विग्रह मूर्तिलाई मात्र विशेष ध्यान दिने तर अन्य प्राणीहरूलाई तिरस्कार गर्ने नवदीक्षित भक्तले मन्दिरमा गएर भगवानका विग्रहको पूजा गर्नु अर्थहीन हुन्छ। भगवानका भक्तहरू 3 प्रकारका छन्। माथि उल्लेख गरिएको नवदीक्षित भक्त सबैभन्दा तल्लो श्रेणी हो। यी नवदीक्षित भक्तहरू मन्दिरका मूर्तिहरूमा अरू भक्तले भन्दा विशेष ध्यान दिन्छन्। त्यसैले विश्वनाथ चक्रवर्ती ठाकुरले यस प्रकारको मानसिकतामा सुधार ल्याउनुपर्ने चेतावनी दिनुभएको छ। भक्तले परमात्माका रूपमा हरेक कार्यमा भगवान श्रीकृष्णको उपस्थित हुने हुनाले प्रत्येक व्यक्ति भगवानको एउटा साकार रूप वा मन्दिर हो भन्ने देख्नुपर्दछ। अत जसरी भगवानको मन्दिरप्रति सम्मान गरिन्छ, त्यसरी नै हरेक व्यक्तिभित्र परमात्माको वास हुन्छ भन्ने ठानेर सबैलाई राम्रो किसिमले सम्मान गर्नुपर्दछ। प्रत्येक व्यक्तिलाई समुचित सम्मान दिनुपर्दछ तथा कसैको पनि अपमान र उपेक्षा गर्नु हुँदैन। मन्दिर वा मूर्ति पूजाको उपहास गर्ने धेरै निराकारवादीहरू छन्। तिनीहरू परमात्मा त सर्वव्यापक हुनुहुन्छ, त्यसैले मन्दिरको मूर्ति पूजामा मात्र किन आफूलाई सीमित राख्ने भन्ने प्रश्न गर्दछन्। यदि ईश्वर सर्वत्र व्यापक हुनुहुन्छ भन्ने मान्ने भए मन्दिर वा मूर्तिमा पनि ईश्वर हुनुहुन्छ भन्ने कुरा किन नमान्ने? सगुण साकारवादी र निर्गुण निराकारवादीहरू यसरी निरन्तर झगडा गरिरहन्छन्, तर कृष्ण भावनामा लागेको भक्त यस्ता विवादमा नअल्झी श्रीकृष्णलाई सर्वव्यापी भगवान मान्दछन्। यस कुरालाई ब्रह्म संहिताले पनि पुष्टि गरेको छ। हुन त गोलोक वृन्दावन उहाँको निजी धाम भएकोले उहाँ ती धाममा नित्य निवास गर्नुहुन्छ र सँगसँगै आफ्नो शक्तिका विभिन्न अभिव्यक्तिद्वारा आफूलाई विभिन्न रूपमा विस्तारित गरेर भौतिक तथा आध्यात्मिक सृष्टिका हरेक अङ्गमा र हरेक कणकणमा सर्वव्यापक बन्नुहुन्छ। मेघासा मेघकर्माणो मेघज्ञानाभिचेतस राक्षसी मांसुरी चैव प्रकृतिं मोहिनीं श्रिता। यसरी मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरी दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको विकास सबै निष्फल हुन्छ। धेरै भक्तहरू यस्ता पनि छन् जो आफूलाई कृष्ण भावनामा लागेको देखाउने अभिनय गर्दछन्, तर हृदयले भगवान श्रीकृष्णलाई परम ब्रह्म र भक्तिमय सेवामा वा परम सत्यका रूपमा स्वीकार गर्दैनन्। यस्ता व्यक्तिले कहिले पनि भक्तिको परम फल चाख्न पाउँदैनन्, अर्थात् यस्ता मानिसहरू कहिले भगवत धाम वैकुण्ठ जान पाउँदैनन्। यसै गरी पवित्र सकाम कर्ममा लागेका र अन्त्यमा भवबन्धनबाट छुटकारा पाई मुक्ति प्राप्त गर्ने आशा लिएका व्यक्तिहरू पनि भगवान श्रीकृष्णको उपहास गर्ने हुनाले कहिले सफल हुँदैनन्। अर्को शब्दमा भन्दा भगवान कृष्णको उपहास गर्ने व्यक्तिलाई आसुरी वा नास्तिक ठान्नुपर्छ। भगवत गीताको 7औं अध्यायमा यस्ता आसुरी दुष्टहरू कहिल्यै भगवान श्रीकृष्णका शरणमा जाँदैनन् भनिएको छ। अतः परम सत्यसम्म पुग्न गरिएका तिनका मानसिक चिन्तनले तिनलाई जीवात्मा र भगवान श्रीकृष्ण एउटै वा समान हुन् भन्ने झुटो निष्कर्षमा पुर्याउँदछ। यस किसिमको गलत धारणाले गर्दा तिनीहरू के सोच्दछन् भने मानिसको शरीर अहिले भौतिक प्रकृतिद्वारा ढाकिएको छ, तर यो स्थूल भौतिक शरीरबाट मुक्त हुनासाथ ऊ स्वयं र ईश्वरमा कुनै भिन्नता हुँदैन। भगवान श्रीकृष्णसँग एक हुने यो प्रयास भ्रमका कारणले निष्फल हुन्छ। आध्यात्मिक ज्ञानको यस प्रकारको आसुरी तथा नास्तिक विकास सधैँ व्यर्थ प्रमाणित हुन्छ। प्रस्तुत श्लोकले यही कुराको सङ्केत गरेको छ। यस्ता व्यक्तिले गर्ने वेदान्त सूत्र तथा उपनिषद जस्ता वैदिक साहित्य सम्बन्धी ज्ञानको विकास सधैँ निष्फल हुन्छ। अतः भगवान श्रीकृष्णलाई एउटा साधारण मानिस ठान्नु घोर अपराध हो। जसले यस्तो ठान्दछ निश्चय नै त्यो व्यक्ति भ्रमित छ, किनभने उसले भगवान श्रीकृष्णको शाश्वत स्वरूपलाई बुझ्न सक्दैन। बृहत् विष्णु स्मृतिमा स्पष्ट भनिएको छ, यो वेत्ति भौतिकम देहम कृष्णस्य परमात्मना स सर्वास्मात् बहिष्कार्य श्रौतस्मार्त विधानतः मुखम तस्यावलोक्यापि सच्चैल स्नानमाचरेत्। जसले भगवान श्रीकृष्णको शरीरलाई भौतिक ठान्दछ त्यसलाई श्रुति र स्मृतिका सम्पूर्ण अनुष्ठानहरूबाट वञ्चित गरिदिनु पर्दछ।
यदि कसैले झुक्किएर त्यस्ता व्यक्तिको मुख हेरे पनि त्यो देख्ने व्यक्तिले उक्त दोषबाट बच्न लुगाहित गङ्गा स्नान गर्नुपर्दछ। भगवानको ईर्ष्या गर्ने व्यक्तिहरू कृष्णको उपास गर्दछन्। तिनका भाग्यमा जन्म जन्मान्तरसम्म नास्तिक तथा आसुरी योनिमा जान लेखिएको छ भन्ने बुझ्नुपर्दछ। तिनीहरूको वास्तविक ज्ञान सधैँ भ्रमपूर्ण नै रहन्छ र बिस्तारै तिनीहरू सृष्टिको गहन अन्धकारसम्म पुग्छन्। महात्मानस्तु मा पार्थ दैवीं प्रकृतिमाश्रिता भजन्तन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा हुन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान ठान्दछन्। यस श्लोकमा महात्माको स्पष्ट वर्णन गरिएको छ। दैवी प्रकृतिमा अवस्थित हुनु महात्माको पहिलो लक्षण हो। महात्मा भौतिक प्रकृतिको अधीनमा हुँदैनन्। यस्तो कसरी हुन्छ? यसको व्याख्या 7औं अध्यायमा गरिएको छ। जुन व्यक्ति भगवान श्रीकृष्णमा समर्पित हुन्छ त्यो तत्काल भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यही नै महात्माको योग्यता हो। आफ्नो आत्मालाई भगवानका चरणमा समर्पित गर्नासाथ व्यक्ति भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यसको प्राथमिक सूत्र यही हो। तटस्थ शक्ति भएको हुनाले जीवात्मा भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुनासाथ आध्यात्मिक प्रकृतिको मार्गदर्शनमा पुग्दछ। आध्यात्मिक प्रकृतिको मार्गदर्शनलाई नै दैवी प्रकृति भनिन्छ। भगवानमा समर्पित भएर जब कसैको यसरी प्रगति हुन्छ त्यसले महात्मा अर्थात् महान आत्माको पद प्राप्त गर्दछ। महात्माले भगवान श्रीकृष्णभन्दा बाहेक कुनै वस्तुमा पनि ध्यान दिँदैन, किनभने श्रीकृष्ण नै सबै कारणहरूका पनि कारण परम पुरुष हुनुहुन्छ भन्ने कुरा उसले राम्ररी बुझिसकेको हुन्छ। यसमा कुनै शङ्का छैन। यस्ता महात्माले अन्य महात्माहरू र वा शुद्ध भक्तहरूका सत्सङ्गबाट पनि आफ्ना उन्नति गर्दछन्। शुद्ध भक्तहरू चतुर्बाहु महाविष्णु आदि श्रीकृष्णका अन्य स्वरूपहरूप्रति पनि आकर्षित हुँदैनन्। यस्ता महात्माले अन्य महात्माहरू वा शुद्ध भक्तहरूका सत्सङ्गबाट पनि आफ्नो उन्नति गर्दछन्। शुद्ध भक्तहरू चतुर्बाहु महाविष्णु आदि श्रीकृष्णका अन्य स्वरूपहरूप्रति पनि आकर्षित हुँदैनन्। उनीहरू केवल 2 भुजाधारी भगवान श्रीकृष्णको स्वरूपप्रति मात्रै आकर्षित हुन्छन्। श्रीकृष्णका अन्य रूपहरूप्रति पनि उनीहरूको आकर्षण रहँदैन। उनीहरूको कुनै सरोकार नै हुँदैन। यस्ता महात्माहरू कृष्ण भावनामा रहेर केवल भगवान श्रीकृष्णको ध्यान गर्दछन्। तिनीहरू सधैँ कृष्ण भावना भावित भएर भगवानको अविचल सेवामा लागिरहन्छन्। सततं कीर्तयन्तु मा यतन्तस्व दृढव्रता नमस्यन्तस्य मा भक्त्या नित्ययुक्ता उपासते। यी महात्माहरू मेरो महिमा गान गर्दै दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्दछन्। साधारण मानिसलाई रबरको छाप लगाएर महात्मा बनाउन सकिँदैन। महात्माका लक्षणहरूको वर्णन यहाँ गरिएको छ। सधैँ परम पुरुष भगवान श्रीकृष्णको महिमा गानमा संलग्न रहनु महात्माको पहिलो लक्षण हो। भगवानको गुणानुवादमा लागिरहनु बाहेक उसको अरू काम हुँदैन। अर्को शब्दमा ऊ निराकारवादी हुँदैन। जहाँसम्म महिमा गान गर्ने कुरा छ, मानिसले निरन्तर भगवानका पवित्र नाम, उहाँको शाश्वत रूप, उहाँका दिव्य गुण र उहाँका असाधारण लीलाहरूको प्रशंसा गर्नुपर्दछ। यिनै विषयका महिमाको कीर्तन उसले गर्नुपर्दछ। सधैँभरि भगवानमा आसक्त हुनु महात्माको अर्को गुण हो। भगवद् गीतामा भगवानको निराकार रूप वा ब्रह्मज्योतिमा आसक्त हुने व्यक्तिलाई महात्मा भनिएको छैन। आगामी श्लोकमा यस्ता व्यक्तिलाई अर्कै किसिमको चर्चा गरिनेछ। श्रीमद् भागवतममा उल्लेख भएअनुसार महात्मा सधैँ विभिन्न भक्तिमय कार्यहरू, भगवानका बारेमा सुन्ने, भन्ने, श्रवण कीर्तन आदिमा व्यस्त हुन्छ। श्रवण र कीर्तन देवता वा मानिसका बारेमा नभएर भगवान विष्णुका बारेमा हुनुपर्दछ। भगवान विष्णुको स्मरण, नाम जप र उहाँका लीलाहरूको श्रवण नै भक्ति हो। यस किसिमको महात्मा 5 वटा दिव्य रसहरूमध्ये कुनै एउटा रसमा रहेर भगवानका सान्निध्यको परम फल प्राप्त गर्न दृढ सङ्कल्पित हुन्छ। त्यो सफलता प्राप्त गर्नका लागि उसले आफ्नो शरीर, मन, वचन सबै कुरा परम पुरुष श्रीकृष्णका सेवामा समर्पण गर्दछ। यसैलाई पूर्ण कृष्ण भावना भनिन्छ। भक्ति मार्गमा केही यस्ता निश्चित क्रियाकलापहरू हुन्छन् जसलाई व्रत भनिन्छ, जस्तै एकादशी, भगवानको आविर्भाव दिवस, जन्माष्टमी आदि निश्चित दिवसहरूमा उपवास बस्नु इत्यादि। भगवानको सान्निध्य प्राप्त गर्नका लागि वैकुण्ठ लोकमा प्रवेश गर्न चाहने व्यक्तिहरूका लागि महान आचार्यहरूले यस्ता विधि विधानहरू दिनुभएको छ। महात्मा अर्थात् महान आत्माहरूले यी विधि विधानहरूको कडाइका साथ पालन गर्दछन्। त्यसैले उनीहरूले चाहेको फल पनि प्राप्त गर्दछन्। यसै अध्यायको दोस्रो श्लोकमा भनिएको छ, यो भक्ति मार्ग वा भक्ति योग सरल छ र साथै
यसलाई सजिलैसँग वा रमाइलोसँग सम्पन्न गर्न सकिन्छ। यसका लागि कुनै कठिन तपस्या गर्नुपर्ने आवश्यकता छैन। सन्यासी बनेर, ब्रह्मचारी भएर, गृहस्थ रहेर र जुनसुकै अवस्थामा संसारको जुनसुकै ठाउँमा रहेर पनि मानिसले सुयोग्य गुरुको निर्देशनमा भक्तिमय जीवन बिताउन सक्दछ। यसरी कुनै पनि व्यक्तिले भगवानको भक्ति गर्न सक्दछ र वास्तविक महात्मा बन्न सक्दछ। ज्ञानयज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्तेन बहुधा विश्वतो मुखम। ज्ञानको विकास रूपी यज्ञ अर्थात् ज्ञान यज्ञमा लागेका अन्य भक्तहरूमध्ये कसैले द्वैत भावमा, कसैले अद्वैत भावमा र कसैले विश्वरूप भावमा विभिन्न प्रकारले मेरो उपासना गर्दछन्। यो श्लोक पहिलेको श्लोकहरूको सारांश हो। भगवान अर्जुनसँग भन्नुहुन्छ, जो व्यक्ति शुद्ध कृष्ण भावनामा स्थित छ र जसले श्रीकृष्ण बाहेक अरू केही जान्दैन, त्यस्ता व्यक्तिलाई महात्मा भनिन्छ। महात्माको ठिक स्तरमा नपुगिसकेका तर विभिन्न किसिमले भगवान श्रीकृष्णका उपासक बनेका व्यक्तिहरूको चर्चा पनि यहाँ गरिएको छ। तीमध्ये आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानीको वर्णन पहिले नै गरिसकिएको छ र यसभन्दा तल्ला श्रेणीका भक्तहरूको चर्चा यहाँ गरिन्छ। यी तल्ला श्रेणीका भक्तहरूलाई 3 भागमा वर्गीकरण गरिएको छ। एक, जीवात्मा र परमात्मा एकै हो र परमात्मा मभित्र छन् भनी आफ्नो पूजा गर्नेहरू। 2, मनले भगवानको कुनै रूपको कल्पना गर्ने र त्यसैको पूजा गर्नेहरू। 3, भगवानलाई विश्वरूप मानेर त्यही विश्वरूप परमात्माको पूजा गर्नेहरू। उपयुक्त 3 किसिमका भक्तहरूमध्ये सबैभन्दा निम्न श्रेणीका ती हुन् जो आफूलाई अद्वैतवादी ठान्दछन् र ईश्वरका रूपमा आफ्नो पूजा गर्दछन्। अहिले यस्ता किसिमका मानिसहरूको बाहुल्यता छ। यस्ता मानिसहरूले आफैलाई परमेश्वर मान्दछन् र त्यही मानसिकताले स्वयं आफ्नो पूजा गर्दछन्। यो पनि एक प्रकारको ईश्वर पूजा हो, किनभने उनीहरूका विचारमा उनीहरू भौतिक शरीर नभएर अविनाशी आत्मा हुन्। यस्तै किसिमको भावको प्रधानता तिनीहरूमा पाइन्छ। साधारणतया निराकारवादीहरू यहाँ विधिले भगवानको उपासना गर्दछन्। अर्का किसिमका मानिसहरू पनि छन्, तिनीहरू देवताको उपासना गर्दछन्। उनीहरू आफ्ना कल्पनामा आउने रूपलाई भगवानको रूप मानेर पूजा गर्दछन्। तेस्रो किसिमका व्यक्ति ती हुन् जसले यो भौतिक सृष्टिभन्दा पर पनि केही छ भन्ने कुरा सोच्न सक्दैनन्। उनीहरू यही भौतिक ब्रह्माण्डलाई नै परम जीव वा परम सत्ता मान्दछन् र यसैको उपासना गर्दछन्, किनभने यो विश्व ब्रह्माण्ड पनि भगवानको एउटा रूप हो। अहम क्रतुरहम यज्ञम सोदाहमहमौषधम मन्त्रोऽहममेवाज्य महमग्निरहम हुतम। तर म नै वैदिक अनुष्ठान हुँ, म नै देवयज्ञ हुँ र म नै पितृतर्पण हुँ। त्यसै गरी यज्ञमा पढिने मन्त्र, होमिने घिउ, यज्ञको अग्नि र हवन वा आहुति सबै मै हुँ। ज्योतिष्ठम आदि वैदिक यज्ञ पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। स्मृति शास्त्रमा उल्लेख गरिएका महायज्ञ पनि उहाँ नै हुनुहुन्छ। पितृहरूलाई खुसी गराउन पितृलोकका लागि दिइने तर्पण तथा पिण्ड आदि पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। एक प्रकारको औषधिका रूपमा चढाइने घिउ र यी वस्तु अर्पण गर्दा उच्चारण गरिने मन्त्रहरू पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। यज्ञमा अर्पण गरिने दुग्ध पदार्थबाट बनेका परिकारहरू र आहुति दिने अग्नि पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। अग्नि पनि 5 तत्त्वहरूमध्ये एउटा भएकोले यसलाई श्रीकृष्णकै भिन्न शक्ति मानिन्छ। अर्को शब्दमा वेदको कर्मकाण्ड भागमा उल्लेख गरिएका वैदिक यज्ञहरू पूर्ण रूपले भगवान श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले कृष्ण भक्तिमा वा श्रीकृष्णका सेवामा लागेका व्यक्तिहरूलाई सम्पूर्ण वेदविहित यज्ञ अनुष्ठानहरू सम्पन्न गरे सरह ठानिन्छन्। पिताहमस्य जगतो माता धाता पितामह वेदम पवित्रमोकारम मृक्तासाम यजुरेव च। म यस ब्रह्माण्डको पिता, माता, आश्रय, दाता र पितामह पनि हुँ। म नै जान्न योग्य ज्ञेय वस्तुता शुद्धिकारक ओमकार हुँ र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ। भगवान श्रीकृष्णका शक्तिहरूको विभिन्न क्रियाकलापहरूद्वारा सम्पूर्ण चराचर विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ। यस जगतमा विभिन्न व्यक्ति वा जीवात्मासँग हामीले विकसित गर्ने सम्बन्ध भगवान श्रीकृष्णको तटस्थ शक्तिबाहेक अरू केही होइन। प्रकृतिको उक्त सृष्टि अन्तर्गत कुनै जीव हाम्रो पिता भएर, कुनै आमा भएर, कुनै हजुरबुबा भएर प्रकट हुन्छन्। वास्तवमा ती सबै भगवान श्रीकृष्णका अंश हुन्। हाम्रा आमा बाबु आदिका रूपमा देखा पर्ने व्यक्तिहरू पनि भगवान श्रीकृष्ण बाहेक अरू केही होइनन्। यो श्लोकमा प्रयोग भएको धाता शब्दको अर्थ स्रष्टा वा सृष्टिकर्ता हो। हाम्रा बुबा आमा, हजुरबुबा हजुरआमा मात्र होइन, स्वयं सृष्टिकर्ता पनि श्रीकृष्णका अंश हुन्। वास्तवमा सम्पूर्ण जीवात्माहरू भगवान श्रीकृष्णका अंश भएका हुनाले प्रकारान्तरले ती सबै श्रीकृष्ण नै हुन्। सम्पूर्ण वेदहरूको लक्ष्य पनि भगवान श्रीकृष्णलाई नै जान्नु हो।
हामीले वेदबाट जे कुरा जान्ने जिज्ञासा राख्दछौँ त्यो श्रीकृष्णलाई नै बुझ्ने दिशामा बढाइएको प्रगतिशील कदम हो। जुन विषयवस्तुले हाम्रो वास्तविक स्वरूपलाई शुद्ध र स्पष्ट पार्दछ त्यो पनि भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। वैदिक सिद्धान्तलाई बुझ्ने जिज्ञासा राख्ने व्यक्तिहरू पनि भगवान् श्रीकृष्णका अंश हुन्, अतः तिनीहरू पनि श्रीकृष्ण नै हुन्। वैदिक मन्त्रहरूमा आउने दिव्य ध्वनि ओम, जसलाई प्रणव भनिन्छ, त्यो पनि भगवान् श्रीकृष्ण हुनुहुन्छ। ऋक, यजु, साम र अथर्व यी चारै वेदका सबै ऋचाहरूमा त्यही प्रणव वा ओमकारको प्रधानता हुने हुनाले तिनलाई पनि भगवान् श्रीकृष्ण नै ठान्नुपर्दछ। गतिर्भर्ता प्रभु साक्षी निवासम शरणम सहित प्रभव प्रलय स्थानम निधानम बीजमव्ययम। म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र हुँ। म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रय स्थल हुँ र अविनाशी बीज पनि म नै हुँ। गतिको अर्थ गन्तव्य स्थल हो, जहाँ हामी जान चाहन्छौँ। मानिसहरूलाई थाहा छैन तैपनि हाम्रो अन्तिम गन्तव्य स्थल भनेको भगवान् श्रीकृष्ण हुनुहुन्छ। जसले भगवान् श्रीकृष्णलाई जान्न खोज्दैन त्यो पथ भ्रष्ट हुन्छ। त्यसको तथाकथित प्रगति या आंशिक हुन्छ या भ्रमपूर्ण हुन्छ। धेरै मानिसहरूले विभिन्न देवताहरूलाई आफ्नो लक्ष्य बनाएका हुन्छन्। कडाइका साथ कठिन विधि विधान सम्पन्न गरेर तिनीहरू चन्द्रलोक, सूर्यलोक, इन्द्रलोक, महरलोक इत्यादि विभिन्न लोकहरूमा पुग्दछन्। तर यी सबै लोकहरू भगवान् श्रीकृष्णका सृष्टि हुन्। भगवान् श्रीकृष्णका रचना भएका हुनाले यी लोकहरू कृष्णमय पनि छन्, सँगसँगै श्रीकृष्णभन्दा पृथक पनि छन्। यस्ता लोकहरू भगवान् श्रीकृष्णका शक्तिका अभिव्यक्ति हुन्, त्यसैले ती सबै कृष्णमय छन्। वास्तवमा यी लोकहरू भगवान् श्रीकृष्णको साक्षात्कार गर्ने दिशामा अगाडि बढ्ने सिँढी मात्र हुन्। भगवान् श्रीकृष्णका विभिन्न शक्तिहरूसम्म पुग्नुको अर्थ अप्रत्यक्ष रूपले श्रीकृष्णसम्म पुग्नु हो। मानिसले सिधै भगवान् श्रीकृष्णसम्म पुग्ने काम गर्नुपर्दछ। यसो गर्दा उसको समय र शक्तिको बचत हुन्छ। उदाहरणका लागि, यदि कुनै अग्लो घरको माथिल्लो तलामा पुग्नका लागि लिफ्टको सुविधा भए भने एक पाइला गर्दै सिँढीको बाटो किन जानु पर्यो? हरेक कुरा भगवान् श्रीकृष्णका शक्तिमा आश्रित छ। श्रीकृष्णको आश्रय नपाएसम्म केही पनि रहन सक्दैन। भगवान् श्रीकृष्ण परम शासक हुनुहुन्छ, किनभने सबै कुरा श्रीकृष्णको हो र श्रीकृष्णको शक्तिमा प्रत्येक वस्तु निर्भर छ। हरेक कार्यदेहमा निवास गर्ने हुनाले भगवान् श्रीकृष्ण परम साक्षी पनि हुनुहुन्छ। हाम्रो निवास, हाम्रो देश, हाम्रो ग्रह, जहाँ हामी बसेका छौँ, सबै भगवान् श्रीकृष्णकै हो। श्रीकृष्ण आश्रयका पनि परम आश्रय हुनुहुन्छ। त्यसैले आफ्नो रक्षाका लागि वा आफ्ना कष्टहरूको विनाशका लागि मानिसले भगवान् श्रीकृष्णको शरण लिनुपर्दछ। हामीले आफ्नो सुरक्षाका लागि जहाँ गएर आश्रय लिए पनि हाम्रो आश्रय कुनै जीवित शक्ति नै हुनुपर्दछ। भगवान् श्रीकृष्ण नै परम जीवात्मा हुनुहुन्छ। हाम्रो उत्पत्तिको स्रोत वा पिता श्रीकृष्ण हुनुभएकोले हाम्रो लागि श्रीकृष्णभन्दा असल मित्र र श्रीकृष्णभन्दा ठुलो शुभचिन्तक अर्को कोही पनि हुन सक्दैन। भगवान् श्रीकृष्ण नै सृष्टिका मूल स्रोत हुनुहुन्छ र प्रलयपछिका परम आश्रय पनि उहाँ नै हुनुहुन्छ। त्यसैले भगवान् श्रीकृष्ण सम्पूर्ण कारणहरूका पनि शाश्वत कारण हुनुहुन्छ, मूल कारण हुनुहुन्छ। तपाम्यहमहं वर्ष निगृह्णाम्युत सृजामि च अमृतं चैव मृत्युश्च सदसच्चाहमर्जुन। हे अर्जुन, मैले नै पृथ्वीलाई ताप प्रदान गर्दछु, वर्षा गराउँदछु अनि रोक्दछु। म अमर हुँ र साक्षात् मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै ममा नै छन्। भगवान् श्रीकृष्णले आफ्ना विभिन्न शक्तिहरूद्वारा बिजुली तथा सूर्यका माध्यमले प्रकाश र ताप फैलाउनुहुन्छ। ग्रीष्म ऋतुमा भगवान् श्रीकृष्णले नै आकाशबाट हुने वर्षालाई रोक्नुहुन्छ र वर्षा ऋतुमा उहाँले नै अविरल वर्षा गराउनुहुन्छ। जुन शक्तिले हामीलाई जीवन प्रदान गरेको छ त्यो भगवान् श्रीकृष्ण नै हुनुहुन्छ र जुन शक्ति हाम्रो मृत्यु भनेर आउँदछ त्यो पनि भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। श्रीकृष्णका यी विभिन्न शक्तिहरूको विश्लेषण गर्दा हामीलाई के कुराको निश्चय हुन्छ भने भगवान् श्रीकृष्णका लागि पदार्थ र आत्मामा कुनै अन्तर छैन। अर्को शब्दमा भन्दा पदार्थ र आत्मा दुवै कुरा भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। कृष्ण भावनाको उच्च अवस्थामा पुगेपछि मानिसले यस किसिमको विभेद पाउँदैन। उसले हरेक वस्तुमा केवल भगवान् श्रीकृष्ण मात्र देख्न थाल्दछ। आत्मा र पदार्थ दुवै श्रीकृष्ण नै भएकोले सम्पूर्ण भौतिक तत्त्वहरू मिलेर बनेको यो विराट विश्व ब्रह्माण्ड पनि भगवान् श्रीकृष्णको रूप हो र उहाँले नै दुई भुजाधारी श्याम सुन्दरका रूपमा वृन्दावनमा मुरली बजाउँदै लीला प्रदर्शन गर्नुहुन्छ। त्रैविद्यां मां सोमपा पूत पापा यज्ञैरिष्टा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमा साध्य सुरेन्द्रलोक मश्नन्ति दिव्यातिन्वि देवभोगान्।
जो मानिस वेदहरूको अध्ययन र सोमरसको पान गर्दछन्, जो मानिस वेदहरूको अध्ययन र सोमरसको पान गर्दछन्, तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरो पूजा गर्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरू जस्तै आनन्दको उपभोग गर्दछन्। यहाँ प्रयोग भएको त्रैविद्या शब्दले ऋग, यजु र सामी 3 वेदलाई बुझाउँदछ। जुन ब्राह्मणले यी 3वटा वेद पढेको छ त्यसलाई त्रिवेदी भनिन्छ। 3 वेदहरूबाट पाइने ज्ञानप्रति जो अत्यन्त आसक्त हुन्छ, समाजमा त्यसको आदर हुन्छ। तर दुर्भाग्य, वेदका त्यस्ता धेरै पण्डितहरूलाई आफ्नो अध्ययनको वास्तविक लक्ष्य के हो थाहा हुँदैन। त्यसैले भगवान् श्रीकृष्णले यहाँ आफू स्वयं त्रिवेदीहरूका परम लक्ष्य भएको घोषणा गर्नुभएको छ। वास्तविक त्रिवेदीहरूले भगवानका चरणकमलको शरण लिएका हुन्छन् र भगवानलाई प्रसन्न पार्नका लागि तिनीहरू पवित्र भक्ति सेवामा संलग्न हुन्छन्। हरे कृष्ण महामन्त्रको जप गर्ने र साथै यथार्थ रूपमा भगवान श्रीकृष्णलाई बुझ्ने प्रयास गर्नाले भक्तिको उदय हुन्छ। तर दुर्भाग्यवश वेदका विद्यार्थीहरू इन्द्र, चन्द्र जस्ता विभिन्न देवताहरूलाई आहुति दिने कार्यमा विशेष अभिरुचि राख्दछन्। यस्ता कार्यले पनि विभिन्न देवताहरूका उपासकहरू प्रकृतिका निम्न स्तरका गुणका दोषबाट शुद्ध हुन्छन्। त्यसको फलस्वरूप उनीहरू महरलोक, जनलोक, तपलोक आदि उच्च लोकहरूमा पुग्दछन्। यसरी पटक पटक उच्च लोकमा पुगिसकेपछि त्यहाँ यस लोकको भन्दा लाखौँ गुणा राम्रा भोग्य वस्तुको उपभोग गर्दछन् र आफ्ना इन्द्रियलाई सन्तुष्ट पार्दछन्। तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्म मनुप्रपन्ना गतागतं कामकामा लभन्ते। यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्दछन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अतः 3 वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने काल चक्रमा पर्दछ। स्वर्गलोकमा जाने व्यक्तिले जीवनको लामो अवधिसम्म त्यहाँ रहेर राम्रा सुख सुविधाहरूको उपभोग गर्दछ। तर पनि ऊ सधैँका लागि त्यहीँ बसिरहन पाउँदैन। आफूले गरेका पुण्य कर्मको फल भोगिसकेपछि उसलाई फेरि पृथ्वीमा पठाइन्छ। उसले वेदान्त सूत्रमा सङ्केत गरे अनुसार जन्माद्यस्य यत ज्ञानको पूर्णता प्राप्त गरेको छैन, अर्थात् उसले सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप भगवान श्रीकृष्णलाई बुझेको छैन। त्यसले जीवनको चरम लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति कहिले माथि र कहिले तल भएर घुमिरहने चक्रमा स्थित भए जस्तै गरी बारम्बार स्वर्ग जाने र पृथ्वीमा फर्कने गरिरहन्छ। यसको तात्पर्य भएको त्यो व्यक्ति फेरि फर्केर आउनु नपर्ने गरी वैकुण्ठ जानुको सट्टा जन्म र मृत्युका चक्रमा परि स्वर्गलोक र मर्त्यलोकका बीचमा घुमिरहन्छ। त्यसैले सच्चिदानन्दमय जीवन भोग्नका लागि वैकुण्ठ लोकमा पुग्ने प्रयत्न गर्नु राम्रो हो, किनभने त्यहाँ पुगिसकेपछि यो दुःखमय संसारमा फर्किनु पर्दैन। अनन्याश्चिन्तयन्तो माये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेममवाहम्यहम्। जो अनन्य भावले सधैँ मेरो दिव्य स्वरूपको रूप ध्यान तथा चिन्तन गर्दछन् तिनीहरूको आवश्यकता मैले पुरा गरिदिन्छु र तिनीहरूसँग भएका वस्तुको संरक्षण पनि मैले नै गरिदिन्छु। जो व्यक्ति कृष्ण भावना बिना एक क्षण पनि रहन सक्दैन त्यसले श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना, पूजा, पाठ, सेवन, समर्पण, साक्ष्य र आत्मनिवेदनद्वारा दिनमा 24 घण्टा भगवानलाई सम्झिरहन्छ। यी सबै क्रियाकलापहरू पावन छन्, आध्यात्मिक शक्तिले युक्त छन्। यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मा साक्षात्कारमा पूर्ण बनाउँदछ। अनि त्यस्ता भक्तहरूको एकमात्र इच्छा भगवानको सँग प्राप्त गर्नुहुन्छ। त्यस्ता भक्तहरूले निसन्देह बिना कठिनाई भगवानलाई प्राप्त गर्दछन्। यही विधिलाई भनिन्छ योग। भगवानका कृपाले गर्दा भक्तहरू फेरि यो भौतिक जीवनमा फर्किँदैनन्। क्षेम शब्दले यहाँ भगवानको कृपापूर्ण संरक्षण भन्ने बुझाउँदछ। प्रथमतः भगवानले भक्ति योगद्वारा भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ अनि भक्त जब पूर्णतः कृष्ण भावना भावित भइसक्दछ त्यसपछि उहाँले उसलाई दुःखमय बद्ध जीवनमा पतित हुनबाट बचाउनुहुन्छ। ये यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता तेऽपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्। हे कुन्ती पुत्र, जो मानिस अरू देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन् वास्तवमा तिनले पनि त्रुटिपूर्ण अज्ञानजन्य तरिकाले मेरो पूजा गरिरहेका हुन्छन्।
भगवान श्रीकृष्ण भन्नुहुन्छ, देवताहरूलाई गरिने पूजा पनि अप्रत्यक्ष रूपमा मेरो पूजा हो। तैपनि यसरी देवताहरूको पूजा आराधनामा संलग्न रहने व्यक्तिलाई त्यति बुद्धिमानी मान्न सकिँदैन। उदाहरणका लागि, यदि कसैले रुख बिरुवालाई पानी दिँदा त्यसको फेद वा जरामा पानी नराखेर हाँगा र पातमा पानी राख्दछ, त्यसलाई बुद्धिमान व्यक्ति भनिँदैन। यसो गर्नु उसको अज्ञानता हो। पर्याप्त ज्ञान तथा विधि विधानको अभाव भएको मानिसले मात्रै त्यसो गर्दछ। शरीरका भिन्न भिन्न अङ्ग प्रत्यङ्गलाई सेवा पुर्याउनका लागि पेटलाई नै खानेकुरा दिनुपर्दछ। विभिन्न देवताहरू भन्नु भगवानको सरकारका विभिन्न अधिकारी तथा निर्देशकहरू मात्र हुन्। सरकारद्वारा बनाइएका नियम कानुनको अनुसरण गर्नु आवश्यक छ, तर भिन्न विभागका हाकिम तथा निर्देशकहरूका निजी नियम कानुनको पालन गर्नु आवश्यक छैन। त्यसैले हरेकले परमपुरुष भगवानको पूजा आराधना गर्नुपर्दछ। यसरी सिधा भगवानको पूजा गर्नाले भगवानका अधिकारी तथा निर्देशकहरू स्वतः सन्तुष्ट हुन्छन्। कार्यालयमा प्रमुख तथा निर्देशकहरूले सरकारका प्रतिनिधि बनेर काम गर्नुपर्दछ। तिनलाई कुनै प्रकारको घुस दिनु अवैधानिक हो। अविधिपूर्वकम भन्ने शब्दले यहाँ त्यही कुराको सङ्केत गरेको छ। अर्को शब्दमा भन्ने हो भने भगवान श्रीकृष्णले अनावश्यक देव पूजाको समर्थन गर्नुहुन्न। अहम हि सर्वयज्ञानां भुक्तां च प्रभुरेव च न तु माम भिजानन्ति तत्त्वेनातश्यवन्ति ते। सम्पूर्ण यज्ञहरूको एकमात्र भोक्ता र स्वामी म नै हुँ। अतः मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ। यहाँ स्पष्टसँग के भनिएको छ भने वैदिक शास्त्रहरूमा विभिन्न प्रकारका यज्ञ अनुष्ठानहरू गर्ने आदेश दिएको छ, तर वास्तवमा ती सबै यज्ञहरूको उद्देश्य भगवानलाई खुसी गराउनुहुन्छ। यज्ञको अर्थ नै भगवान विष्णु हो। भगवद् गीताको 3रो अध्यायमा स्पष्ट भनिएको छ, भगवान विष्णु वा यज्ञलाई सन्तुष्ट पार्नको लागि नै मानिसले यज्ञ गर्नुपर्दछ। मानव सभ्यताको परिपूर्ण रूप भनेको वर्णाश्रम धर्म हो र वर्णाश्रम धर्मको विशेष उद्देश्य भगवान विष्णुलाई प्रसन्न पार्नु हो। त्यसैले यो श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, सम्पूर्ण यज्ञहरूको भोक्ता म हुँ, किनभने म नै परम स्वामी हुँ। अल्पज्ञ मानिसहरू यो तथ्यलाई नबुझेर अस्थायी लाभका लागि देवताहरूको पूजा गर्दछन्। त्यसैले तिनीहरू बारम्बार यही भौतिक संसारमा जन्म लिन बाध्य हुन्छन् र जीवनको अभिष्ट लक्ष्य प्राप्त गर्न सक्दैनन्। यदि कसैको कुनै भौतिक इच्छा पूरा हुन सकेको छैन, त्यसका लागि उसले भगवानको प्रार्थना गर्नुपर्दछ। यसो गरेमा उसले इच्छित फल प्राप्त गर्नेछ। हुन त कुनै भौतिक फलका लागि भगवानको स्तुति गर्नु शुद्ध भक्तको लक्षण होइन। यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्दाजिनोऽपि माम्। देवताहरूको उपासना गर्ने व्यक्ति देवताका बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जान्छन्। भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतको माझमा गएर जन्मिन्छन् र मेरा उपासकहरू मेरो लोकमा गएर मसँगै बस्न पाउँदछन्। यदि कसैले चन्द्रलोक, सूर्यलोक वा अन्य लोकहरूमा जाने चाहना राख्दछन्, त्यस्तो लक्ष्य प्राप्त गर्न जुन कर्म वा नियम पालन गर्न निर्देशन वैदिक शास्त्रले दिएको छ, तदनुसार कर्म गर्नुपर्दछ। त्यसो गरेर मानिसले आफूले चाहेको फल प्राप्त गर्न सक्दछ। यस्तो प्रक्रियालाई दर्श पौर्णमासी भनिन्छ। यी कुराहरूको विस्तृत वर्णन वेदको कामकर्म नामक भागमा छ। यसमा विभिन्न स्वर्गीय लोकहरूमा अवस्थित देवताहरूको विशिष्ट पूजाको वर्णन छ। यसै गरी मानिसले विशेष किसिमको यज्ञ सम्पादन गरेर पितृलोक प्राप्त गर्न सक्दछ र त्यस्तै विशेष भूत यज्ञ सम्पन्न गरी मानिस यक्ष, रक्ष, पिचास बनेर विभिन्न भूतलोकहरूमा पनि जान सक्दछ। पिचास पूजालाई कालो विद्या वा कालो जादु भनिन्छ। धेरै मानिसहरू यस्तो कालो जादुको अभ्यास गर्दछन् र धार्मिक काम गरिरहेका छौँ भन्ने विचार गर्दछन्, तर यस्ता क्रियाकलापहरू पूर्णतया भौतिक हुन्। त्यसै गरी शुद्ध भक्तहरू केवल भगवानको उपासना गर्दछन् र निसन्देह वैकुण्ठ लोक अर्थात् कृष्णलोकमा पुग्दछन्। यस महत्त्वपूर्ण श्लोकबाट के कुरा सजिलै बुझ्न सकिन्छ भने यदि देवताहरूको उपासना गर्नाले स्वर्गीय लोकहरूमा जान सकिन्छ, पितृको उपासना गर्नाले पितृलोकमा जान सकिन्छ र कालो जादुको अभ्यास गर्नाले भूतलोकमा पुग्न सकिन्छ र एउटा शुद्ध भक्त भगवानको उपासना गरेर भगवत धाम अर्थात् विष्णुलोक वा कृष्णलोकमा पुग्न किन सक्दैन? दुर्भाग्यवश धेरै मानिसलाई कृष्णलोक वा विष्णुलोकका बारेमा कुनै जानकारी छैन। त्यसैले तिनीहरूको पतन हुन्छ। निराकारवादीहरू पनि ब्रह्मज्योतिबाट तल खस्दछन्। त्यसै कारणले यो कृष्ण भावनामृत अभियानले सम्पूर्ण मानव जातिलाई केवल हरे कृष्ण महामन्त्रको जप गर्नाले मानिस जीवनमा पूर्णता प्राप्त गरेर भगवानको धाममा पुग्दछ भन्ने दिव्य सूचना वितरण गर्दछ। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं
प्रहितमश्नामि प्रयतात्मनः। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्दछ त्यो म खुसी साथ स्वीकार गर्दछु। स्थायी सुख र अनन्त आनन्द प्राप्तिका लागि बुद्धिमान मानिसहरूले कृष्ण भावनामा रहेर भगवानका प्रेमा भक्तिमा संलग्न हुनु अनिवार्य छ। यस्तो आश्चर्यमय महान फल प्राप्त गराउने विधि अत्यन्त सजिलो छ। निर्धनभन्दा निर्धन व्यक्तिले पनि यो विधि अपनाउन सक्दछ। यसमा व्यक्तिको योग्यताको पनि विचार गरिँदैन। यसका लागि हुनुपर्ने एउटै योग्यता छ, त्यो शुद्ध भक्ति अर्थात् भगवानप्रति अनन्य श्रद्धा भक्ति हुनु नै हो। को कस्तो हो र कहाँ अवस्था छ भन्ने कुरासँग यसको कुनै सरोकार छैन। यो विधि कतिसम्म सरल छ, मानिसले प्रेमपूर्वक एउटा पत्र वा अलिकति जल वा फल जे अर्पण गर्दछ त्यसलाई भगवानले सहर्ष स्वीकार गर्नुहुन्छ। त्यसैले कृष्ण भावनामा आउनुबाट कसैलाई पनि रोक्न सकिँदैन, किनभने यो अत्यन्त सजिलो र व्यापक छ। सजिलो विधिबाट जीवनको सर्वोच्च पूर्णता अर्थात् सच्चिदानन्दको प्राप्ति गराउने कृष्ण भावनालाई अँगालन चाहने मूर्ख को होला। भगवान श्रीकृष्णलाई प्रेमा भक्ति बाहेक अरू केही चाहिँदैन। उहाँ आफ्ना शुद्ध भक्तले प्रेमपूर्वक दिएको एउटा सानो फुलको थुङ्गो पनि खुसी साथ स्वीकार्नुहुन्छ, तर प्रेमा भक्ति नभएका मानिसले दिएको वस्तु उहाँलाई स्वीकार्य छैन। वास्तवमा भन्ने हो भने उहाँलाई कसैबाट केही पाउने चाहना नै छैन, किनभने उहाँ आफैमा परिपूर्ण तथा सन्तुष्ट हुनुहुन्छ। तैपनि आफ्ना भक्तहरूले अर्पण गरेको वस्तु तथा प्रेम स्नेहको विनिमयका रूपमा स्वीकार्नुहुन्छ। कृष्ण भावनाको विकास जीवनको सर्वोच्च पूर्णता हो। भगवान श्रीकृष्णलाई प्राप्त गर्ने एकमात्र साधन भक्ति हो भन्ने कुरामा विशेष जोड दिनका लागि यस श्लोकमा 2 पटक भक्ति शब्दको उल्लेख भएको छ। ब्राह्मण हुनु, ठुलो विद्वान हुनु, धेरै धनी हुनु वा महान दार्शनिक हुनु आदि कुनै पनि अवस्थाले भगवानलाई उपहार स्वीकार गर्न बाध्य बनाउन सकिँदैन। भक्तिको आधारभूत सिद्धान्त बाहेक अरू कुनै वस्तुले उहाँलाई कसैबाट केही कुरा स्वीकार गर्न सहमत बनाउन सकिँदैन। भक्तिको कहिल्यै कुनै हेतु वा कारण हुँदैन। भक्ति यो सनातन प्रक्रिया हो। भक्ति परम ब्रह्मको सेवाका निम्ति गरिने प्रत्यक्ष कर्म हो। भगवान श्रीकृष्णले यहाँ प्रथमतः आफू नै एकमात्र भोक्ता, परम स्वामी र सबै यज्ञहरूका वास्तविक लक्ष्य भएको कुरा स्थापित गर्नुभएको छ र कस्तो किसिमको उपहार उहाँलाई मन पर्दछ भन्ने कुरा पनि प्रकट गर्नुभएको छ। यदि कसैले स्वयंलाई शुद्ध गराउन र जीवनको उद्देश्य रूपी भगवानको दिव्य प्रेम प्राप्त गर्न चाहन्छ, भगवानले उसबाट के चाहनुहुन्छ भन्ने कुरा पनि उसले थाहा पाउनु पर्दछ। जसले भगवान श्रीकृष्णलाई प्रेम गर्दछ त्यसले श्रीकृष्णले जे चाहनुहुन्छ त्यो मात्र उहाँलाई अर्पण गर्दछ र उहाँले नचाहेको कुनै पनि वस्तु उहाँलाई अर्पण गर्दैन। अतः मासु, माछा, फूल आदि उहाँलाई अर्पण गर्नु हुँदैन। यदि भगवान श्रीकृष्णले यस्ता कुरा अर्पण गरियोस् भन्ने चाहनु भएको भए त्यसै अनुरूप भन्नुहुन्थ्यो, तर उहाँले स्पष्ट भन्नुभएको छ, मलाई मात्र पत्र, पुष्प, फल र जल अर्पण गर, म यिनै वस्तु स्वीकार गर्दछु। त्यसैले भगवान माछा, मासु, अण्डा आदि ग्रहण गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नु पर्दछ। सागपात, फलफुल, अन्न, दूध, पानी नै मानव जातिका लागि उपयुक्त भोजन हुन्। स्वयं भगवान श्रीकृष्णले पनि यही कुरा भन्नुभएको छ। यी पदार्थ बाहेक हामीले अरू खानेकुराहरू भगवानलाई अर्पण गर्दैनौँ, किनभने त्यस्ता पदार्थहरू भगवानले ग्रहण गर्नुहुन्न। यदि हामीले यस्ता अखाद्य पदार्थ भगवानलाई अर्पण गरे हामी प्रेमा भक्तिको स्तरमा रहेर काम गर्ने हुँदैनौँ। तेस्रो अध्यायको 13औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, यज्ञ गरेर बाँकी रहेको खाद्यान्न नै पवित्र हुन्छ। जीवनमा आध्यात्मिक उन्नति चाहनेहरूका लागि यस्तै खाद्यान्न ग्रहण गर्नु राम्रो हुन्छ र यसो गर्नाले सांसारिक बन्धनबाट मुक्ति पाइन्छ। यसै श्लोकमा अर्कातिर के पनि भनिएको छ भने यज्ञमा अर्पण नगरी खाने व्यक्तिले केवल पाप खाइरहेका हुन्छन्। तिनका प्रत्येक गाँसले तिनलाई सांसारिक जटिलताहरूमा अल्झिरहन बाध्य बनाउँदछ। अतः सादा शाकाहारी भोजन राम्रोसँग तयार पारेर भगवान श्रीकृष्णको श्री विग्रह वा तस्बिर अगाडि अर्पण गर्नु अनि यसरी अर्पण गरिएको भोजन ग्रहण गरिदिनका लागि भुइँमा झुकेर भगवानलाई विनम्र प्रार्थना गर्नुपर्दछ। यसो गर्नाले मानिसले आफ्ना जीवनमा निरन्तर प्रगति गर्दछ। उसको शरीर शुद्ध हुँदै जान्छ र मस्तिष्कमा श्रेष्ठ तन्तुहरू उत्पन्न हुन्छन्, जसले गर्दा उसलाई शुद्ध चिन्तनतिर अग्रसर बनाउँदछ। सबैभन्दा ठुलो कुरा भगवानलाई अर्पण गरिने भोग अत्यन्त प्रेमपूर्वक तयार पार्नुपर्दछ। भगवान श्रीकृष्णसँग सबै वस्तु छ। उहाँ हरेक वस्तुका स्वामी भएको हुनाले उहाँलाई भोजनको कुनै आवश्यकता छैन। तैपनि कसैले यस्तै व्यञ्जनहरू अर्पण गरेर उहाँलाई प्रसन्न पार्न चाहेमा भने त्यसलाई उहाँ खुसी साथ स्वीकार गर्नुहुन्छ। भोजन तयार पार्दा, पस्किँदा र अर्पण गर्दा आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व कृष्ण प्रेम हो, अर्थात् हरेक कार्य उहाँप्रति अनन्य प्रेम भाव राखेर गरिनु पर्दछ।
परम सत्य अर्थात् भगवान इन्द्रियविहीन हुनुहुन्छ भन्ने निराकारवादीहरूले भगवद् गीताको यो श्लोकको अर्थ बुझ्न सक्दैनन्। तिनीहरूका लागि यो या रूपक हो या भगवद् गीताका वक्ता श्रीकृष्णको मानवीय चरित्रको प्रमाण हो। तर यथार्थमा भगवान श्रीकृष्णका इन्द्रियहरू छन् भनिन्छ। उहाँका इन्द्रियहरू परस्पर परिवर्तनशील छन्। अर्को शब्दमा भन्दा उहाँको एउटा इन्द्रियले अर्को इन्द्रियको काम गर्न सक्दछ। श्रीकृष्णलाई परम ब्रह्म भन्नुको अर्थ पनि यही हो। इन्द्रियहरूले रहित हुनुभएका भए उहाँलाई सम्पूर्ण ऐश्वर्यले युक्त मानिने थिएन। 7औं अध्यायमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, मैले नै जीवात्माहरूलाई प्रकृतिका गर्भमा स्थापित गर्दछु। यो काम प्रकृतिमाथि उहाँले अवलोकन गर्न साथ सम्पन्न हुन्छ। त्यसैले यहाँ भोक लगाउँदा भक्तहरूले उच्चारण गर्ने प्रेमपूर्ण वचन सुन्नु भगवान श्रीकृष्णका लागि खानु र स्वाद लिनु जस्तै हो। उहाँका लागि कानले सुन्नु भनेको भोजन गर्नु र स्वाद लिनु जस्तै हो। केवल भक्तहरूले मात्र भगवान श्रीकृष्णलाई बिना व्याख्या स्वयं उहाँले भने जस्तै गरी बुझ्न सक्दछन्। परम ब्रह्मले पनि भोजन गर्न र स्वाद लिन सक्नुहुन्छ। यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् पश्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। हे कुन्ती पुत्र, तिमी जे गर्दछौ, जे खान्छौ, जे होम गर्दछौ, जे दान गर्दछौ र जस्तो तपस्या गर्दछौ, त्यो सबै मलाई समर्पण गरेर गर। कुनै पनि परिस्थितिमा भगवान श्रीकृष्णलाई नबिर्सिने किसिमको मार्गमा आफूलाई लगाउनु प्रत्येक व्यक्तिको कर्तव्य हो। आफ्नो आत्मा र शरीरका रक्षाका लागि हरेकले केही न केही काम गर्नै पर्दछ र त्यो काम भगवानका लागि भनेर गर्न पर्दछ। श्रीकृष्णले यहाँ त्यही सुझाव दिनुभएको छ। प्रत्येकलाई जीवित रहनका लागि केही न केही खान पर्दछ। त्यस्तो खाद्यान्न भगवानलाई अर्पण गरेर मात्र खान पर्दछ। हरेक सभ्य व्यक्तिले केही न केही धार्मिक कार्य वा उत्सवहरू गर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यस्तो उत्सव मेरा लागि गर्न पर्दछ। त्यसैलाई भनिन्छ अर्चना। केही न केही दान गर्ने प्रवृत्ति हरेक मानिसमा हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यस्तो दान मलाई देऊ। यसको अर्थ उपभोग गरेर बचत हुन आएको धन कृष्ण भावनाको उन्नतिका लागि खर्च गर्नु पर्दछ भन्ने हो। विभिन्न ध्यान विधिहरूप्रति आजभोलिका मानिसहरूको विशेष झुकाव रहेको देखिन्छ, जो यस युगका लागि त्यति व्यवहारिक छैन। तर यदि कसैले आफ्नो मालामा हरे कृष्ण महामन्त्रको जप गर्दै 24 घण्टा श्रीकृष्णको स्मरण वा ध्यान गर्दछ, त्यस्तो व्यक्ति निश्चय नै महान ध्यानी वा महान योगी हुन्छ। भगवद् गीताको 6औं अध्यायमा यस कुराको पुष्टि गरिएको छ। शुभाशुभ फलैरेवं मोक्ष्यसे कर्मबन्धनै सन्न्यास योगयुक्तात्मा विमुक्तो मामुपैष्यसि। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको फल र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्न्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। गुरुको निर्देशनमा कृष्ण भावनामा रहेर कर्म गर्ने व्यक्तिलाई युक्त भनिन्छ। यसको पारिभाषिक शब्द युक्त वैराग्य हो। यसको व्याख्या रूप गोस्वामीले भक्ति र सामृत सिन्धुमा यसरी गर्नुभएको छ। अनासक्तस्य विषयान्यथाहरमुपयुञ्जतः निर्बन्ध कृष्ण सम्बन्धे युक्तं वैराग्यमुच्यते। रूप गोस्वामी भन्नुहुन्छ, यस संसारमा रहन्जेल हामीले कर्म गर्नै पर्दछ। काम गर्न भन्दा गर्न सकिँदैन। त्यसैले यदि कर्म गरेर त्यसको फल भगवान श्रीकृष्णलाई अर्पण गरिन्छ, त्यसलाई युक्त वैराग्य भनिन्छ। वास्तवमा सन्न्यासमा स्थित हुने जस्ता क्रियाकलापले मनरूपी ऐना सफा हुन्छ अनि कर्ताले बिस्तारै आध्यात्मिक अनुभूति गर्न थाल्दछ। फलस्वरूप ऊ पूर्णतया भगवानप्रति समर्पित हुन पुग्दछ। अन्त्यमा ऊ मुक्त हुन्छ र त्यो मुक्ति पनि विशिष्ट किसिमको हुन्छ। त्यो मुक्तिद्वारा ऊ ब्रह्म ज्योतिमा एकाकार हुँदैन, बरु भगवानका धाममा प्रवेश गर्दछ। माम उपैष्यसि अर्थात् मलाई पाउनेछौ, अर्थात् मेरै धाममा फर्किनेछौ भनेर यहाँ स्पष्ट उल्लेख गरिएको छ। मुक्ति 5 प्रकारका छन्। यहाँ के स्पष्ट गरिएको छ भने जो जीवनभरि भगवानकै निर्देशनमा रहन्छ त्यो व्यक्ति यस्तो अवस्थामा पुग्दछ जहाँबाट शरीर त्याग्न साथ भगवत धाममा पुग्न सक्दछ र भगवानको प्रत्यक्ष सङ्गत प्राप्त गर्न सक्दछ। जो व्यक्ति आफ्नो जीवनलाई भगवानको सेवामा समर्पण गर्नु बाहेक अरू कुनै विषयमा रुचि राख्दैन, त्यो नै वास्तविक सन्यासी हो। यस्ता व्यक्तिले आफूलाई सधैँ भगवानकै इच्छामा निर्भर रहने उहाँकै शाश्वत सेवक ठान्दछ। अतः उसले जे गर्दछ भगवानको लाभका निम्ति गर्दछ र जस्ता कामहरू उसबाट सम्पन्न हुन्छन् ती पनि भगवानकै सेवाका रूपमा गरिएका हुन्छन्। सकाम कर्म वा वेदमा उल्लेख भएका कर्तव्य कर्मप्रति उसले त्यति ध्यान दिँदैन। सर्वसाधारण व्यक्तिका लागि वेदमा उल्लेख गरिएका कर्महरू गर्नु अनिवार्य हुन्छ, तर शुद्ध भक्तहरू पूर्णतया भगवत सेवामा लाग्ने हुनाले कहिलेकाहीँ
उनीहरूको काम वेदविहित कर्तव्यभन्दा भिन्न देखिए पनि वास्तवमा उनीहरू त्यसो गरिरहेका हुँदैनन्। त्यसैले वैष्णवाचार्यहरूले भनेका छन्, अत्यन्त बुद्धिमान व्यक्तिले पनि शुद्ध भक्तका योजना र क्रियाकलापलाई बुझ्न सक्दैन। तार वाक्य क्रिया मुद्रा विज्ञेह नाबुझय। चैतन्य चरितामृत मध्यलीला 23:39। यसरी सधैँ भगवानको सेवामा तल्लीन रहने वा भगवानको सेवा कसरी गर्न सकिन्छ भन्ने कुरा मात्र सधैँ सोचिरहने अनि त्यस्तै योजना बनाइरहने व्यक्तिलाई वर्तमानमा पूर्णतः मुक्त मान्नु पर्दछ र त्यस्तो व्यक्ति भविष्यमा पनि निश्चित रूपले भगवत धाममा जान्छ, त्यसमा कुनै शङ्का छैन। त्यस्तो भक्त सम्पूर्ण सांसारिक आलोचनाहरूभन्दा माथि हुन्छ, जसरी भगवान श्रीकृष्ण सबै आलोचनाभन्दा माथि हुनुहुन्छ। समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय ये भजन्ति तु मा भक्त्या मयि तेषु चाप्यहम। म न त कसैप्रति द्वेष गर्दछु न कसैको पक्ष लिन्छु, म सबैप्रति समभाव राख्दछु। तर जसले भक्तिपूर्वक मेरो सेवा गर्दछ त्यो मेरो मित्र हो, त्यो मैमा रहन्छ र म पनि उसको मित्र हुँ। यहाँ कसैले प्रश्न गर्न सक्दछ, यदि भगवान श्रीकृष्ण सबैप्रति समभाव राख्नुहुन्छ र कसैलाई पनि पक्षपात गर्नुहुन्न भने सधैँ आफ्नो अलौकिक सेवामा लागिरहने भक्तहरूप्रति उहाँ किन विशेष चासो राख्नुहुन्छ? हो, तर यो पक्षपात होइन, यो स्वाभाविक हो। यो संसारमा मानिस जतिसुकै दानी परोपकारी किन नहोस्, आफ्ना बालबच्चाहरूप्रति उसको विशेष अभिरुचि हुन्छ नै। भगवान भन्नुहुन्छ, जीवात्माहरू जुनसुकै रूप र आकारका हुन् सबै मेरा सन्तान हुन्। त्यसैले उहाँ हरेक प्राणीका जीवनका आवश्यकताहरू उदारतापूर्वक परिपूर्ति गर्नुहुन्छ। उहाँ वर्षायामका बादल जस्ता हुनुहुन्छ। बादलले स्थलमा परोस् कि जलमा परोस्, चट्टानमा परोस् वा जहाँसुकै परोस्, त्यसमा सोच विचार नगरी पानी वर्षाउँदछ। तर आफ्ना भक्तहरूप्रति भगवान विशेष ध्यान दिनुहुन्छ। यी भक्तहरू त्यस्ता हुन्छन् जो सधैँ कृष्ण भावनामा अवस्थित हुन्छन्, त्यसैले तिनीहरू भगवान श्रीकृष्णमै हुन्छन्। यस्तो कृष्ण भावनामा अवस्थित भएका व्यक्तिहरू नै यथार्थमा जीवन्त अध्यात्मवादी हुन् र भगवान श्रीकृष्णमा स्थित व्यक्ति हुन् भन्ने कुरा यहाँ यो कृष्ण भावना शब्दले सङ्केत गरिरहेको छ। भगवान यहाँ स्पष्ट रूपले भन्नुहुन्छ, मै ते अर्थात् तिनीहरू ममा छन्। यसबाट के स्पष्ट हुन्छ भने स्वभावैले भगवान तिनीहरूमा पनि हुनुहुन्छ। यो सम्बन्ध पारस्परिक हुन्छ। ये यथा मा प्रबद्धन्ते तास्तथैव भजाम्यहम्, अर्थात् जो जुन रूपमा मेरो शरणमा आउँदछ त्यसलाई म त्यसै रूपमा सहयोग गर्छु। यस भनाइ व्याख्या पनि यसले गरेको छ। भगवान र भक्त दुवै चैतन्य भएकोले ती दुई बीच यस किसिमको दिव्य आदान प्रदान हुने गर्दछ। जब सुनको औँठीमा हिराको पत्थर जडिन्छ अति राम्रो देखिन्छ। यसबाट एकातिर सुनको महिमा बढ्दछ, सँगसँगै अर्कातिर हिराको महिमा बढ्दछ। भगवान र जीवात्मा शाश्वत रूपले उज्जवल चम्किला छन्। जब जीवात्मा भगवानका सेवामा लाग्दछन् त्यस समय ऊ सुन जस्तो देखिन्छ अनि भगवान जीवात्माका साथमा हिरा जस्तो देखिने हुन्छ। यसरी दुवैको मेल वा मिश्रण अति राम्रो हुन्छ। शुद्ध अवस्थामा रहेका जीवात्मालाई भक्त भनिन्छ। भगवान आफ्ना भक्तका पनि भक्त बन्नुहुन्छ। भक्त र भगवानका बीच यस किसिमको पारस्परिक सम्बन्ध नहुने भए साकारवादी दर्शन नै नहुने थिएन। निराकारवादी दर्शनमा भगवान र भक्तबीच पारस्परिकता नै हुँदैन, तर साकारवादी दर्शनमा यस्तो हुन्छ। भगवानलाई कल्पवृक्षको उदाहरण दिँदै प्राय भन्ने गरिन्छ, मानिसले कल्पवृक्ष जस्ता भगवानसँग जे कुराको चाहना गर्दछ भगवानले त्यसको पूर्ति गरिदिनुहुन्छ। तर यहाँ जुन व्याख्या दिएको छ त्यो अझ परिपूर्ण छ। यहाँ भगवानलाई भक्तका पक्षधर हुनुहुन्छ भनिएको छ। यो नै भक्तप्रति भगवानका कृपाको विशिष्ट अभिव्यक्ति हो। भगवानको यस्तो पारस्परिक आदान प्रदानलाई कर्मको नियमभित्र रहेको ठान्नु हुँदैन। यो त त्यो दिव्य अवस्थासँग सम्बन्धित कार्य भक्त र भगवानबीच सम्पन्न हुन्छ। भगवानको भक्तिलाई यो भौतिक जगतको क्रियाकलाप ठान्नुहुन्न। यो त त्यो आध्यात्मिक जगतको अङ्ग हो जहाँ सच्चित र आनन्दको प्रधानता हुन्छ। अपि चेत्सु दुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्य सम्यग व्यवसितो हि स। अत्यन्तै जघन्य कर्म गर्ने दुराचारी नै भए पनि अनन्य भावले मेरो भक्ति सेवामा संलग्न भए त्यसलाई साधु नै मान्नु पर्दछ, किनभने ऊ आफ्नो सङ्कल्पमा अडिग भइसक्यो। यहाँ प्रयोग गरिएको दुराचार शब्द अत्यन्त महत्त्वपूर्ण छ, अतः यसलाई हामीले राम्ररी बुझ्नुपर्दछ। बद्ध अवस्थामा रहेका मानिसका कर्महरू दुई प्रकारका हुन्छन्, नियमबद्ध र स्वाभाविक। जसरी मानिसले शरीरको रक्षाका लागि र समाज तथा राज्यको नियम पालन गर्नका लागि विभिन्न प्रकारका कर्म गर्नुपर्दछ, त्यसै गरी भक्तहरूले पनि बद्ध जीवनका सम्पर्कमा रहँदा धेरै काम गर्नुपर्दछ। यस्ता कर्मलाई बद्ध कर्म भन्दछन्। यसबाहेक आफ्नो आध्यात्मिक स्वभावप्रति पूर्णतया सचेत रहेर कृष्ण भावनामा वा भगवत भक्तिमा लागिरहने व्यक्तिले पनि त्यसै अनुरूपको काम गर्दछन्। तर यस्तो काम
साधारण नभएर दिव्य हुन जान्छ। स्वाभाविक स्थितिमा रहेर सम्पन्न हुने यस्ता कार्यलाई शास्त्रका भाषामा भक्ति भनिन्छ। बद्ध अवस्थामा रहँदा कहिलेकाहीँ उसको शारीरिक सेवा र भक्ति सेवा एकअर्काका समानान्तर भएर अघि बढ्दछ र फेरि कहिलेकाहीँ एकअर्काका विपरीत पनि हुन पुग्दछन्। सम्भव भएसम्म भक्त आफ्नो अनुकूल स्थिति भङ्ग हुने कार्यबाट सतर्क रहन्छ, किनभने कृष्ण भावनामृतको अनुभूतिको प्रगतिमा नै आफ्ना कर्मको सिद्धि निर्भर छ भन्ने कुरा उसले बुझेको हुन्छ। तर कहिलेकाहीँ कृष्ण भावनामा लागेको व्यक्तिले सामाजिक वा राजनैतिक दृष्टिले निन्दनीय ठानिने काम पनि गर्न पुगेको देखिन्छ। तैपनि यस्ता क्षणिक पतनका कारणले ऊ अयोग्य हुँदैन। श्रीमद् भागवतमा भनिएको छ, कुनै व्यक्ति आफ्नो कर्मबाट पतित भइहाल्यो भने पनि यदि त्यो व्यक्ति भगवानको भक्तिमा वा भक्ति सेवामा संलग्न रहेमा हृदयमा निवास गर्ने भगवानले उसलाई शुद्ध बनाइदिनुहुन्छ र त्यस निन्दनीय कार्यका लागि उसलाई क्षमा दिनुहुन्छ। भगवानका सेवामा सम्पूर्ण भावले लागेको योगी पनि कहिलेकाहीँ सांसारिक दोषको बन्धनमा पर्न जान्छ। तर कृष्ण भावना कति शक्तिशाली छ भने यसरी आकस्मिक रूपले पतित हुन पुगेकालाई पनि यसले तुरुन्त प्रशोधित गरिदिन्छ। त्यसैले भक्ति योग सधैँ सफल हुन्छ। कुनै व्यक्ति आफ्नो आदर्श पथबाट अकस्मात च्युत भएको देखेर उपहास गर्नु हुँदैन, किनभने यस्ता व्यक्तिहरू फेरि कृष्ण भावनामा पूर्ण रूपले अवस्थित हुनासाथ केही समयमै त्यस प्रकारको आकस्मिक पतन रोकिन्छ। यसको व्याख्या आगामी श्लोकमा गरिएको छ। अतः कृष्ण भावनामा अवस्थित रहेको र दृढ सङ्कल्पका साथ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्रको जपमा संलग्न रहेको व्यक्ति संयोगवश अचानक कुनै किसिमले पतन भएको देखिए पनि त्यसलाई दिव्य अवस्थामा रहेको व्यक्ति ठान्नु पर्दछ। यहाँ साधु रेवा साधु नै भन्ने शब्द अत्यन्त शक्तिशाली छ। यसले अभक्तहरूलाई के चेतावनी दिएको छ भने आकस्मिक किसिमले पतन भएका भक्तहरूको पनि उपहास गर्नु हुँदैन। अचानक पतित हुन पुगेको भए पनि उसलाई साधु नै मान्नु पर्दछ। अनि अर्को मन्तव्य अर्थात् मान्नु पर्दछ भन्ने शब्द झन् सशक्त देखिन्छ। यदि कसैले यो कुरालाई नमानेर अचानक पतन हुन पुगेका भक्तहरूको उपहास गर्दछ, उसले भगवानको आज्ञा पालन नगरेको ठहरिन्छ। अविचल भावले वा अनन्य भावले भक्ति सेवामा संलग्न हुनु नै भक्तको एकमात्र योग्यता हो। नृसिंह पुराणमा निम्नलिखित वर्णन पाइन्छ। भगवती च हरावन्य चेता वृष मलिनो पि विराजते मनुष्य न हि सशक लुषच्छवि कदाचित तिमी र परा भवता मुपैति चन्द्र। भन्नुको तात्पर्य के हो भने भगवानको भक्तिमा लागेको मानिस कुनै समय कुनै निन्दित काम गर्दै गरेको भेटियो भने पनि उसको त्यस्तो कार्यलाई चन्द्रमामा लागेको दाग जस्तो मान्नु पर्दछ। चन्द्रमामा दाग वा कलङ्क छ, तर त्यो दागले चन्द्रमाको प्रकाशको विस्तारमा कुनै बाधा पुर्याउँदैन। त्यसरी नै साधुहरूको आदर्श चरित्रबाट अचानक पतित भएको भक्तलाई निन्दनीय व्यक्ति मान्नु हुँदैन। दिव्य भक्ति योगमा लागेको भक्तले सधैँ सबै प्रकारका निन्दित कर्म गरिरहन्छ भन्ने झुटो धारणा पनि राख्नु हुँदैन। यो श्लोकले केवल सांसारिक सम्बन्धको बलियो शक्तिले कहिलेकाहीँ हुने दुर्घटनालाई मात्र सङ्केत गरेको हो। भक्ति योग एक प्रकारले माया शक्तिका विरुद्धमा गरिने युद्धको घोषणा हो। माया शक्तिसँग लड्नका लागि पर्याप्त शक्ति आर्जन नगरुन्जेल मात्र भक्तहरू यस्तो दुर्घटनाजन्य पतनका शिकार हुन्छन्। तर पर्याप्त शक्तिशाली बनेपछि पूर्व श्लोकमा भने जस्तै यस प्रकारको पतनको भागी भइँदैन। तर कसैले पनि यो श्लोकको दुरुपयोग गर्दै अनैतिक वा निन्दनीय कार्य गर्नु हुँदैन र यति अपराध भए पनि म भक्त नै बनिरहन्छु भन्ने सोच्नु पनि हुँदैन। भक्ति मार्गमा लागेर व्यक्तिले आफ्नो चरित्रमा सुधार ल्याउँदैन भने त्यसलाई उच्च श्रेणीको भक्त मान्नु हुँदैन। क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी शान्ति पनि पाउँदछ। त्यसैले हे कुन्ती पुत्र, तिमी निर्भीक भएर घोषणा गर, मेरो भक्तको कहिल्यै विनाश हुँदैन। यसलाई गलत अर्थमा बुझ्नु हुँदैन। 7औं अध्यायमा भगवान भन्नुहुन्छ, दुष्कर्ममा संलग्न रहेको व्यक्ति भगवानको भक्त हुन सक्दैन। भगवानको भक्त नभएको व्यक्तिमा असल गुणहरू पनि हुँदैनन्। अब प्रश्न के रह्यो भने संयोगवश होस् वा प्रवृत्तिवश होस्, निन्दनीय क्रियाकलापमा संलग्न भएको व्यक्ति कसरी शुद्ध भक्त बन्न सक्दछ? यस्तो प्रश्न उठ्न सक्दछ। 7औं अध्यायमा वर्णन गरे जस्ता दुष्कर्म गर्नेहरू कहिले पनि भगवानको भक्तिमा आउँदैनन् र तिनीहरूसँग असल गुण पनि केही हुँदैन। श्रीमद् भागवतमा पनि यसको उल्लेख छ। साधारणतया नै प्रकारका भक्ति प्रक्रियामा संलग्न भएको मानिस आफ्ना हृदयबाट सम्पूर्ण भौतिक प्रदूषणहरू सफा गर्ने प्रक्रियामा पनि लागेको हुन्छ। उसले भगवानलाई
आफ्नो हृदयमा विराजमान गराएको हुन्छ। त्यसैले उसका पापपूर्ण दोषहरू स्वतः सफा हुन्छन्। निरन्तर गरिने भगवानको चिन्तनले उसलाई स्वाभाविक रूपमा शुद्ध बनाउँदछ। वेदहरूका अनुसार कुनै मानिस आफ्नो उच्च ओहदाबाट पतित हुन गयो भने उसले कुनै विशेष किसिमको अनुष्ठान सम्पन्न गर्नुपर्दछ। यसो गरेपछि ऊ शुद्ध हुन्छ। तर यहाँ यो भक्ति मार्गमा यस किसिमको कुनै प्रावधान छैन, किनभने निरन्तर भगवानको चिन्तन गरिरहने हुनाले त्यो शुद्धिकरणको प्रक्रिया भक्तका हृदयमा पहिलेदेखि नै विद्यमान रहिरहेको हुन्छ। त्यसैले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्र निरन्तर जपिरहनु पर्दछ। यसले भक्तलाई अचानक पतन हुनबाट बचाउँदछ। यसरी ऊ सम्पूर्ण भौतिक कल्मषहरूबाट सधैँ मुक्त रहन्छ। मां हि पार्थ व्याप्राश्रितं येऽपि स्युपापयोनय, स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्। हे पृथापुत्र, मेरो शरणमा आउने तिनीहरू तल्लो कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् वा शूद्र हुन्, ती सबैले परमधाम प्राप्त गर्दछन्। यहाँ भगवानले स्पष्टसँग घोषणा गर्नुभएको छ, भक्ति सेवामा सानो जाति र ठुलो जातिका मानिसहरूबीच कुनै भेदभाव हुँदैन। भौतिक धारणा अनुसार सानो र ठुलो भन्ने विभेद हुन सक्दछ, तर भगवानको दिव्य भक्तिमा लागेका मानिसहरूबीच त्यस्तो कुनै विभेद हुँदैन। हरेक व्यक्ति परमधाम प्राप्त गर्न योग्य हुन्छ। श्रीमद् भागवत 2:4-18 भनिएको छ, सबैभन्दा अधम चाण्डाल कुकुरको मासुर खाने श्रेणीका मानिस पनि शुद्ध भक्तहरूको सङ्गत पाएर पवित्र हुन सक्दछ। त्यसैले भक्ति मार्ग र शुद्ध भक्तहरूको मार्गदर्शन, यी दुवै कुरा कति शक्तिशाली छन् भने त्यहाँ मानिस बीच नीच र उच्च भन्ने कुनै भेद हुँदैन र यसलाई जसले पनि ग्रहण गर्न सक्दछ। शुद्ध भक्तको सङ्गत र उसको उचित निर्देशन प्राप्त गरेर सामान्यभन्दा सामान्य व्यक्ति पनि शुद्ध हुन सक्दछ। प्रकृतिका विभिन्न गुणअनुसार मानिसहरू कसैलाई सात्विक ब्राह्मण, कसैलाई राजसी क्षत्रिय, कसैलाई रजतम मिश्रित वैश्य र कसैलाई तमोगुणी शूद्र भनिएको छ। यी चारै वर्गभन्दा पनि तल्लो वर्गलाई चाण्डाल भनिन्छ र तिनीहरू त्यस्तै पापपूर्ण परिवारमा जन्मिएका हुन्छन्। साधारणतया ती पापपूर्ण नीच कुलमा जन्मिएकाहरूलाई तीभन्दा माथिका चारै वर्गका मानिसहरूले आफ्नो समूहमा लिँदैनन्। तर भक्ति योगका विधि कति शक्तिशाली छ भने यस मार्गमा लागेका भगवानका शुद्ध भक्तहरूले सम्पूर्ण तल्ला जातिका मानिसहरूलाई जीवनको सर्वोच्च पूर्णता प्राप्त गराउन सक्दछन्। भगवान श्रीकृष्णका शरणमा गएर मात्र यो कुरा सम्भव हुन्छ। यहाँ व्यापाश्रित्य भन्ने शब्दले मानिसले पूर्णतया भगवान श्रीकृष्णको शरण लिनुपर्दछ भन्ने सङ्केत गरेको छ। यसरी श्रीकृष्णको शरणागत भइसकेपछि मानिस ठुला ठुला ज्ञानी र योग्यहरूभन्दा पनि महान हुन पुग्दछ। किं पुनः ब्राह्मणा पुण्या भक्ता राजर्षयस्तथा, अनित्यमसुखं लोकमिमं प्राप्य भजस्व माम्। फेरि धर्मात्मा ब्राह्मण, भक्त तथा राजर्षिहरूलाई झन् के भन्न पर्यो र? त्यसैले यो दुःखमय अनित्य संसारमा आएको हुनाले तिमी आफूलाई मेरै प्रेमा भक्तिमा लगाऊ। यो संसारमा धेरै वर्गका तहका मानिसहरू छन्, तर पनि यो संसार कसैका लागि पनि सुखको ठाउँ होइन। यहाँ स्पष्ट भनिएको छ, अनित्यम असुखम लोकम, अर्थात् यो संसार अनित्य र दुःखमय छ। सन्त सज्जनहरूका लागि बसोबास गर्न योग्य छैन। भगवानले यो संसार अस्थायी र दुःखपूर्ण छ भनेर घोषणा गर्नुभएको छ। केही दार्शनिकहरू, विशेष गरी मायावादी दार्शनिकहरू यो संसार झुटो हो भन्दछन्, तर भागवत गीताको अध्ययनबाट हामी यो जगत झुटो होइन अनित्य हो भन्ने बुझ्दछौँ। झुटो भन्नु र अनित्य भन्नुमा फरक छ। यो संसार अनित्य स्थायी छ, तर यो बाहेक अर्को संसार पनि छ, त्यो नित्य छ, स्थायी छ। यो संसार दुःखमय छ, तर अर्को संसार शाश्वत र आनन्दमय छ। अर्जुनको जन्म राजर्षि कुलमा भएको थियो। उसलाई पनि भगवानले भक्ति सेवामा लाग र छिट्टै आफ्नो घर भगवत धाममा आऊ भन्नुभयो। यो दुःखले भरिएको अनित्य संसारमा कोही पनि बस्नुहुन्न। हरेक व्यक्ति भगवानका काखमा पुग्न इच्छुक हुनु पर्दछ, किनभने त्यहाँ मात्र ऊ सधैँ खुसीसँग रहन सक्दछ। भगवानको भक्ति मार्ग एउटा यस्तो विधि हो जसद्वारा सबै तहका मानिसहरूका सबै समस्याको समाधान हुन सक्दछ। त्यसैले प्रत्येक व्यक्तिले कृष्ण भावनालाई अँगालेर आफ्नो जीवनलाई पूर्ण सफल बनाउनु पर्दछ। मन्मना भव मद्भक्तो मद्दाजी नमस्कुरु, मामे वैश्यसि युक्तैव महात्मानं मत्परायणः। मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया ममा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। यस श्लोकमा स्पष्ट रूपले के सङ्केत गरिएको छ भने यो सङ्क्रमणयुक्त
सांसारिक बन्धनबाट मुक्त गराउने एउटै मात्र उपाय कृष्ण भावना हो। कहिलेकाहीँ कपटी भाष्यकारहरूले सम्पूर्ण भक्ति भगवान श्रीकृष्णमा समर्पित गर्नुपर्दछ भन्ने यो स्पष्ट भनाइलाई बङ्ग्याउने गर्दछन् र दुर्भाग्यवश यस्ता धूर्त भाष्यकारहरूले हुनै नसक्ने कुरातिर पाठकको मन मोडिदिन्छन्। यी भाष्यकारहरूलाई भगवान श्रीकृष्ण र श्रीकृष्णको मनमा कुनै अन्तर छैन भन्ने कुरा थाहा छैन। भगवान श्रीकृष्ण साधारण मानिस हुनुहुन्न, उहाँ त परम सत्य हुनुहुन्छ। उहाँको शरीर, उहाँको मन र स्वयं उहाँ भन्नु एउटै हो, अभिन्न सत्ता हो। यस सम्बन्धमा चैतन्य चरितामृतको टीकामा भक्ति सिद्धान्त सरस्वती गोस्वामीले कुर्म पुराणको एउटा भनाइ उद्धृत गर्नुभएको छ। देहे देही विभेदोयम नेश्वरे विद्यते क्वचित। अर्थात् परमेश्वर कृष्ण र उहाँको शरीरमा कुनै भिन्नता छैन, तर भाष्यकारहरूले यो कृष्ण विज्ञानलाई नबुझेका हुनाले उनीहरू भगवान श्रीकृष्णलाई लुकाउँदछन् र उहाँको व्यक्तित्व उहाँको शरीर र मनभन्दा भिन्न हो भन्दछन्। यस्तो भनाइ कृष्ण तत्त्वका बारेमा रहेको गहन अज्ञानताको उदाहरण हो। तर पनि केही व्यक्तिहरू यस्तै कुरा प्रचार गर्दै जनतालाई भ्रममा पारेर लाभ उठाइरहेका छन्। कुनै मानिसहरू आसुरी स्वभावका हुन्छन्, तिनीहरू पनि भगवान श्रीकृष्णको चिन्तन गर्दछन्, तर ईर्ष्यापूर्ण तरिकाले। जसरी श्रीकृष्णका मामा कंसले श्रीकृष्णको चिन्तन गर्दथे, कंसले पनि निरन्तर श्रीकृष्णलाई सम्झिरहन्थे, तर शत्रुका रूपमा श्रीकृष्णले कहिले आएर मलाई मार्दछन् भन्ने चिन्ता कंसलाई थियो। यस प्रकारको चिन्तनले हामीलाई सहायता गर्दैन। भगवान श्रीकृष्णको चिन्तन प्रेमा भक्तिमा रहेर नै गर्नुपर्दछ। यही नै विशेष भक्ति हो। मानिसले निरन्तर कृष्ण तत्त्वको विकास गर्नुपर्दछ। अनुकूल विकास के हो, यो सुयोग्य गुरुबाट सिक्नु पर्दछ। श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ। हामीले धेरै पटक भनिसकेका छौँ, भगवान श्रीकृष्णको शरीर भौतिक होइन, उहाँको शरीर सदचित आनन्दमय छ। यस किसिमका चर्चाहरूले मानिसलाई भक्त हुनुमा सहायता पुर्याउँदछ। अन्यथा गलत स्रोतबाट श्रीकृष्णलाई बुझ्न खोज्ने काम निष्फल सिद्ध हुन्छ। अतः श्रीकृष्णको शाश्वत स्वरूपमा वा मूल स्वरूपमा मनलाई स्थिर गराउनु पर्दछ र श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हृदयमा दृढ गरेर आफूलाई भगवान श्रीकृष्णकै उपासनामा लगाउनु पर्दछ। भगवान श्रीकृष्णको पूजा अर्चना हुने सयौँ हजारौँ मन्दिरहरू भारतमा छन् र ती ठाउँमा भक्तिको अभ्यास पनि गरिन्छ। यस प्रकारको प्रेमा भक्तिको अभ्यास गर्दा भगवान श्रीकृष्णलाई दण्डवत प्रणाम गर्नुपर्दछ, श्री विग्रहका अगाडि शिर झुकाउनु पर्दछ र आफ्नो मन, शरीर र क्रियाकलापहरूलाई कृष्ण भक्तिमै संलग्न गराउनु पर्दछ। यसो गर्दा विचलन रहित भएर पूर्णतः श्रीकृष्णमै लीन हुन सकिन्छ। यसले भगवान श्रीकृष्णका लोकमा स्थानान्तरित हुने काममा पनि सहायता पुर्याउँदछ। त्यसैले कपटी भाष्यकारहरूद्वारा विचलित हुनु हुँदैन। भगवान श्रीकृष्णका बारेमा श्रवण गर्ने, कीर्तन गर्ने आदि भक्तिका विविध 9वटा प्रक्रियाहरूमा मानिसले आफूलाई संलग्न गराइराख्नु पर्दछ, किनभने शुद्ध भक्ति प्राप्त गर्नु मानव समाजको उच्चतम उपलब्धि हो। भगवद् गीताको 7औं र 8औं अध्यायमा शुद्ध भक्तिको व्याख्या गरिएको छ र भनिएको छ, शुद्ध भक्ति काल्पनिक ज्ञान, यौगिक चमत्कार र सकाम कर्मबाट मुक्त हुन्छ। जो व्यक्ति पूर्णतया शुद्ध भइसकेको छैन, त्यो निराकार ब्रह्मज्योति तथा अन्तर्यामी परमात्मा जस्ता भगवानका विविध रूपहरूबाट आकर्षित हुन सक्दछ। तर शुद्ध भक्त भगवानको प्रत्यक्ष सेवामा मात्र रमाउँदछ। भगवान श्रीकृष्णका बारेमा लेखिएको एउटा सुन्दर कवितामा वर्णन गरिएको छ, देवताहरूको पूजामा संलग्न हुने व्यक्ति सबैभन्दा बुद्धिहीन हो र त्यस्तो व्यक्तिले कहिले पनि भगवान श्रीकृष्णको उच्च वरदान प्राप्त गर्न सक्दैन। सुरुमा कहिलेकाहीँ कुनै भक्तहरू आफ्ना स्तरबाट तल झर्न सक्दछन्, तैपनि उनीहरूलाई अन्य दार्शनिकहरू तथा योगीहरूभन्दा श्रेष्ठ मान्नु पर्दछ। कृष्ण भावनामा सधैँ तल्लीन रहने भक्तलाई पूर्णतया सन्त व्यक्ति मान्नु पर्दछ। ऊद्वारा आकस्मिक रूपमा हुन गएका भक्तिविहीन कार्यहरू बिस्तारै समाप्त हुँदै जान्छन् र निसन्देह ऊ पूर्ण सिद्धिका अवस्थामा स्थित हुन पुग्दछ। यथार्थमा शुद्ध भक्तहरू पतन हुने अवस्था नै आउँदैन, किनभने आफ्ना शुद्ध भक्तहरूको रक्षा गर्ने जिम्मा भगवान आफैले लिनुभएको छ। त्यसैले बुद्धिमान व्यक्तित्वहरूले सिधै कृष्ण भावनाको मार्ग अपनाउन् र यो भौतिक संसारमा सुखपूर्वक जीवन बिताउन्। त्यस्ता व्यक्तिले अन्ततोगत्वा भगवान श्रीकृष्णको परम वरदान प्राप्त गर्दछन्। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत परम गोपनीय ज्ञान शीर्षक 9औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरि ओम तत्सत्। ओम हरे कृष्ण।